म कुनै ठाउँमा जितेर कुनै पार्टीमा या स्वतन्त्र जितेर गएँ भने र मन्त्री भएँ भने मैले मेरो मन्त्रालय र मेरो मन्त्रालयमा तत्कालै मात्रै सुधार गर्न सक्ने भएँ। म होइन भने पनि अरू पनि छन् नि, न भ्रष्टाचारी कर्मचारी अरू पनि छन् नि, छन्। त्यसले उनीहरूले गर्ला म रहेन भइन भने पनि र त्यसो गरौँला र जुन ठाउँ दिन्छ त्यो कुरा त्यसको चाहिँ ग्यारेन्टी हो मैले त्यहाँ चाहिँ सुधार गरेर देखाउँछु। शेरबहादुर देउबाजी, केपी ओलीजी, डाक्टर बाबुराम भट्टराईजी, प्रचण्डजी, दुःख नमान्नु होला, तपाईँहरूले गरेको कामको मूल्याङ्कन गरिदिएको। म तपाईँहरू कुनै पार्टीको सदस्य पनि होइन, कुनै पार्टीको प्रवक्ता खलुवाट भाट पैसा खाएर प्रचार गरी हिँड्ने मान्छे पनि होइन। प्रचण्डलाई पनि रोज्नुहुन्न? प्रचण्ड त यो व्यवस्थाको बाहाको भनेर भनिन्छ। उहाँका त्यो 23,610 जना 4,008 अयोग्य र 19,602 जना योग्य लडाकु गरी 23,610 जनालाई सोध्नुहोस् न उहाँको अवस्था कस्तो छ, प्रचण्डको कस्तो छ। क्यान्टोनमेन्ट घोटालाको कुरो गर्दै हुनुहुन्छ कि हो? क्यान्टोनमेन्ट घोटालामा 2500 त मान्छे रहन्छन्, उहाँहरूले त्यसै नक्कली नाम राखेर पैसा लगेर खानुभयो। प्रचण्डजीलाई मेरो एउटै प्रश्न हो, तपाईँका 4,008 अयोग्य र 19,602 जना गरी 23,610 जना लडाकुको अवस्था के छ, तपाईँको अवस्था के छ, यति मात्रै मलाई प्रश्न पारिदिनुहोस्। उनीहरूको स्थिति के छ, तपाईँको स्थिति के छ। तिनै मान्छेले लडाइँ गरेर प्रचण्डलाई प्रचण्ड बनाएको हो कि? भ्रष्टाचारी त भ्रष्टाचारी हो, अर्को खेप पक्राउ परेर आउन सक्छ, तर भ्रष्टाचारको संरक्षण गर्ने मान्छे त महाभ्रष्टाचारी हो। केपी ओलीले त भ्रष्टाचारको संरक्षण गरेर जानुभएको छ। कुनै दिन त्यो फाइल अनुसन्धान गर्ने सपुत देशका हातको सपुतमा लागेर उहाँ जिम्दै रहनु भने उहाँ मजाले जेल जानुहुन्छ। शेरबहादुर देउबा उहाँलाई रोज्नुहुन्न तपाईँ? रोज्दिनँ। उहाँलाई लोकतन्त्र बचाउन प्रधानमन्त्री भएको व्यक्तिलाई रोज्नुहुन्न? यसपटकको प्रधानमन्त्री उहाँलाई अपुताली परेर भएको। अपुताली भनेको कुनै राम्रो खानकी होइन। यसपटकको प्रधानमन्त्रीत्व उहाँलाई अपुताली परेर पाएको हो। देशले सच्चा सपुत पाएन। उहाँले 5 पटक प्रधानमन्त्री हुँदाखेरि गरेको एक-एकवटा 5वटा काम तपाईँ भनिदिनुहोस् त मलाई। यो धरतीको पुत्र कोही पनि भएन, सपुत कोही जन्मेन। पार्टीको हित हेर्ने, आफ्ना कार्यकर्ताको हेर्ने। अझ कति पार्टीमा त भाउजू एन्ड कम्पनी चलेर टिकट बाँडेर सब बर्बाद। भाउजू एन्ड कम्पनीले पार्टी चलाउने भए किन केन्द्रीय कमिटी चाहियो, किन सभापति चाहियो, किन अध्यक्ष चाहियो, किन महासचिव चाहियो, किन उपमहासचिव चाहियो, किन उपाध्यक्ष चाहियो? भनिसकेपछि प्रधानमन्त्रीको धर्मपत्नी आरजु राणाले सबै टिकट बाँड्नु भयो। म त्यसरी भन्दिनँ, तर भाउजू एन्ड कम्पनी राजनीतिमा छ। प्रचण्डजीले आफू 2 प्रधानमन्त्री उहाँ पनि हुनुभयो। उहाँले जनयुद्ध गर्दाखेरि उहाँकै कार्यकर्तालाई के आश्वासन दिनुभएको थियो? त्यसको 1% काम गर्नुभयो उहाँले? गर्नु भएन नि। वैज्ञानिक समाजवाद ल्याउँछौँ, साम्यवाद ल्याउँछौँ, त्यसो कुरा गर्नु इन्टरभ्यू उहाँ प्रचण्डको कुरा गर्दै सकिन्छ। उच्च वर्ग र निचो वर्ग बिचको खाडललाई पुर्छौँ। 1% पनि काम गर्नु भएन। उहाँ कस्तो दरबारमा, कस्तो घरमा कति भाडा तिरेर बस्नुहुन्छ? सर्वहाराको नेताको अवस्था त हो। उहाँसँग लड्ने मान्छेहरूको कस्तो अवस्था छ? तपाईँले रुकुम रोल्पाका केही इन्टरभ्यू हेर्नु भएको छ नि, लडाकुहरूको त्यस्तो अवस्था छ। उहाँको र उहाँका छोराछोरीको कस्तो अवस्था छ? उहाँका त लङ्गडा सम्धि पनि कोटामा ज्वाइँ सम्धि पनि माननीय बनाएर राख्नु भएको छ। त्यसको जवाफ उहाँलाई जनताले यही निर्वाचनमा दिन्छन्। गठबन्धनमा भएर पोको नपरे हुन्छ प्रचण्डजीलाई, यति नै भनौँ। शेरबहादुर देउबा पनि काम नलाग्ने, केपी ओली पनि काम नलाग्ने, प्रचण्ड पनि काम नलाग्ने, बाबुराम पनि काम नलाग्ने। अनि जाने त कहाँ भन्दा हिजोकै पञ्चायततिर जाने। यहाँ सुन्नुहोस्, दक्षिणपन्थी भनेको के हो? यो दिशा दक्षिण होइन। दक्षिणपन्थी भनेको के हो? रुसमा झिरिनोभस्की भन्ने नेतालाई दक्षिणपन्थी भनिन्थ्यो, किनभने रुसमा कम्युनिस्ट शासन थियो, त्यो शासन पल्टियो। त्यो शासन पल्टिसकेपछि झिरिनोभस्की भन्ने नेताले चाहिँ कम्युनिस्टै फेरि स्थापना गर्नुपर्छ भनेकाले रुसको तत्कालीन सिस्टममा झिरिनोभस्की भन्ने नेता चाहिँ दक्षिणपन्थी भए। दक्षिणपन्थीको अर्थ के पोलिटिक्समा भने जो मान्छेले हिजो भएको राजनीतिक व्यवस्थालाई फेरि ल्याउँ भन्छ, पुनर्जागरण पुनर्स्थापित तत्कालै अगाडिको जुन राजनीतिक व्यवस्था मासियो त्यसैमाथि जानुपर्छ भन्ने राजनीतिज्ञलाई के भनिन्छ? दक्षिणपन्थी भनिन्छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी त दक्षिणपन्थी पार्टी हो नेपालको। र त्यो दक्षिणपन्थी पार्टीमा तपाईँले भनेको, मैले भनेको होइन, म राप्रपाको राम्रो छ भन्दिनँ। तपाईँले राम्रो छ किन भन्नुभयो भनेपछि दलहरूको हेपाह मिचाह तथा नाम भ्रष्ट कुशासनको परिणतिको चाहिँ रिफ्लेक्सन चाहिँ तपाईँले त्यसो भन्नुभएको। जनेन्द्र लिङ्गदेन दक्षिणपन्थी नेता हो। दक्षिणपन्थी सोच र विचारको एजेन्डालाई प्रतिनिधित्व गर्ने एउटा पार्टी हो। त्यस कारणले म उत्तरपन्थीको त कुनै समर्थन गरिरहेको छैन, दक्षिणपन्थीको गर्छु भन्ने त कुरै गर्दिनँ। र तपाईँले फ्याट्टै जे भन्नुभयो त्यो कुरा चाहिँ यो दलहरूको कुशासन, भ्रष्टाचार, नातावाद, कृपावाद। माओवादीले 27वटा ब्याङ्क लुटेर खाएको थियो, अहिले त्यो लुटिएका मान्छेले भोट हाल्छ माओवादीलाई? तपाईँले 10 तला सुन लगेर 1 तलाको पैसा ल्याएर उनीहरूले के भनिरहेका छन् भने हामीले पटक पटक राष्ट्रपति सिस्टममा हामीले राष्ट्रपति निर्वाचन गर्नु परेको छ, त्यसमा ठुलो खर्च छ,
राष्ट्रपतिको रवैया उस्तै किसिमको छ, त्यो हुनभन्दा बरु राजा नै लडेर राखौँ, राजा नै ठिक भनेका छन्। होइन, ठिक त त्यो उनीहरूको माग हो नि। उनीहरू दक्षिणपन्थी हुन्। दक्षिणपन्थी भनेको पञ्चायतै ल्याउनुपर्छ अथवा पञ्चायत जस्तै ल्याउनुपर्छ र राजा नै ल्याउनुपर्छ भन्ने नै हो। हाम्रो लगत्तै अगाडिको व्यवस्था त त्यही हो। संवैधानिक राजतन्त्र हुनुपर्छ भनेका छन्। हुनुपर्छ भनेका छन्। त्यस कारणले उनीहरू दक्षिणपन्थी हुन्। उनीहरूले त्यसो भन्नु उनीहरूको राजनीतिक धर्म हो। तर मेरो त्यो धर्म होइन। र तपाईँलाई राजनीतिक विश्लेषण, पोलिटिकल एनालाइसिसै तपाईँ चाहनुहुन्छ भने पञ्चायतकालमा र राजाकालमा चाहिँ के स्वर्णयुग थियो भन्नुहोस् त? थियो के? त्यही कालमा म आफै जेलमा थिएँ, बोल्न पाइँदैन थियो। मलाई 725 रुपियाँ धरौटी राखिदिने मान्छे नभएर पनि म कैयौँ 6 महिना 3 महिना जेल बसेको छु। त्यसैले राजा हुँदा र पञ्चायत हुँदा चाहिँ यो देशमा स्वर्णयुग थियो भनेर त प्रमाणित गर्न त सकिँदैन नि। त्यस कारणले तर त्यो पन्थमा मानिसहरू किन गए तपाईँले अहिले नै किन मलाई त्यो प्रश्न सोध्नुभयो भन्दाखेरि राजनीतिक दलहरूको कुशासन, भ्रष्टाचार र असक्षमताको रिफ्लेक्सन चाहिँ त्यहाँ गएका हुन्, मान्छे ठोक्केका हुन्। त्यो मन परेर त्यसमाथि चाह भएर गएका चाहिँ होइनन्। राजेन्द्र लिङ्गदेनको सोच र विचारबाट त्यसै देश अगाडि बढ्न सक्दैन। होइन, त्यसरी कसैको पर्सनल कुरामा म जान चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीको सोच र विचार एजेन्डा दक्षिणपन्थी हुन्, क्लियर भनिहालेँ मैले त। दक्षिण पन्थ भनेको के हो, रुसको झिरिनोभस्की के हो, यहाँको के हो पनि म तपाईँलाई बताइदिएँ। अब जनताले बुझिसके, क्लियरिफाई गरिसक्नु भएको छ। तपाईँभन्दा हामीभन्दा जान्ने जनता छन्। त्यस कारणले उनीहरू दक्षिणपन्थी हुन्। उनीहरूको दक्षिण पन्थमा लाग्दा राजतन्त्र ल्याउनुपर्छ, राजा राख्नुपर्छ भन्नु उनीहरूको राजनीतिक धर्म हो। तर मेरो होइन। म त्यो यो पार्टी बलियो छ, यो पार्टी कमजोर छ भनेर कसैको ओकालत पनि गर्दिनँ, कसैको विरोध पनि गर्दिनँ। त्यो उनीहरूको धर्म हो। उनीहरूले त्यो राजतन्त्र ल्याउनुपर्छ, हिन्दू राज्य ल्याउनुपर्छ भन्दा अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीले भोट जितेर 5 वटा राम्रा काम गर्यो भने पछि जनता लाग्छन् कि लाग्दैन भन्नुहोस् त? त्यस कारणले तपाईँले पहिला काम गरेर देखाउने हो, अनि तपाईँको मेनिफेस्टो कार्यान्वयन गर्ने हो। पहिला नै तपाईँले मेनिफेस्टो लिएर आउनुभयो। केपी ओलीले म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारदेखि सन्न भनेको थियो। एउटा भ्रष्टाचारले थुनेको तपाईँ मलाई इतिहास राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दा संवैधानिक राजतन्त्र सनातन हिन्दू राष्ट्र नेपाल बनाउने मुद्दा तपाईँलाई, मलाई र 2-4 जना व्यक्तिलाई मन नपरे पनि जनतालाई मन पर्यो भने त गमन बन्न सक्छ। त्यो यता हेर्नुहोस्, त्यसको लागि त यो राजनीतिक सिस्टम कोल्याप्स हुनु पर्यो नि। केपी ओलीलाई दाग्नुहोस् तपाईँ, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारदेखि सन्न। एउटा भ्रष्टाचारीलाई केपी ओलीले थुनेको तपाईँले मलाई प्रमाण दिन सक्नुहुन्छ? काठमाडौँ गएर फोनमा पनि मलाई भनिदिनु होला कसैलाई थुनेको रहेछ भने। गर्नुभयो? अनि अब म अहिले भ्रष्टाचार गर्दिनँ भनेर यता भाषण गर्दा पत्याउँछ मान्छेले। अगाडि नमस्ते गरेर भ्रष्टाचार गरेको देखे पनि सन्न। अनि त्यही उहाँको मानबाणी मैले 5 वर्ष सरकारी लेटर प्याडमा लेखेर प्रचार गरेँ। मैले गरेका मुद्दा फैसलामा पनि त्यो लेटर प्याडको तल केवल कथन भयो। त्यो कथन भयो। त्यस कारणले गफ पहिला होइन कि पहिला काम गर्ने अनि पो गफ गर्ने त। सेवामा निवृत्त हुँदाखेरिमा भएका चलखेलहरू, भएका अनियमितताहरूका विरुद्धमा डटेर बोल्नुहुन्थ्यो। तपाईँ बोलेकै कारण विभिन्न मुद्दा मामिलादेखि लिएर विभिन्न कुराको सामना तपाईँले गर्नु पर्यो। अब 10 महिनाको पिरियडमा कस्तो चल्दैछ दिनचर्या, यहाँबाट सुरुवात गरौँ। हस्, धन्यवाद दिवसजी। यो 10 महिनामा पहिलो 6 महिना त म आफ्नो उपचारमा तल्लीन भएँ। त्यसैले मैले कोही व्यक्तिसँग, राजनीतिक व्यक्तिसँग या अरू सामाजिक व्यक्तिसँग, मिडियासँग पनि तपाईँले हेर्नुभयो भने तपाईँकै हुलाक न्युजमा म रिटायर भएको 1-2 दिन पछाडि एउटा इन्टरभ्यू दिएदेखि यो दोस्रो इन्टरभ्यू, त्यस पछाडि म कुनै मिडियामा देखेको छैन। त करिबन 10 महिना भयो। त्यस कारणले म आफ्नो उपचारमा लागेँ। र अर्को एउटा मेरो फिलोसफी, मेरो दर्शन के भने, म पदमा हुँदाखेरि पनि सरकारको एक किसिमले आँखी भएँ र भ्रष्टाचार विरोधी अभियन्ता रहेँ। र रिटायर हुने बित्तिकै रिस फेर्नलाई फेरि सरकारको या कर्मचारी तन्त्रको या नेताहरूको विरोध गरौँ भन्छन् भनेर पनि मैले पहिलो 6 महिना चाहिँ नबोल्ने नै प्रण गरेको थिएँ। त्यसपछिको अहिले 4 महिना चाहिँ म उपचारमा पनि व्यस्त रहेँ। र यो बिचमा तपाईँलाई 2टा प्रधानमन्त्री भए। म रिटायर हुँदा केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिले शेरबहादुर देउवा हुनुहुन्छ। केपी शर्मा ओलीको पालामा म बहालै पनि थिएँ र उहाँको बहिर्गमन र मेरो बहिर्गमन झनै समानान्तर रूपमा भयो, सँगसँगै जस्तो भयो। तापनि उहाँको प्रधानमन्त्रीत्व कालमा मलाई कुनै काम गर्ने अफर आएन। हालाकि बहालै हुँदा पनि बहाल टुटिसकेपछि के गर्ने भन्ने कुराको, तपाईँ त सरकारको लागि त जुनसुकै पार्टीको सरकार भन्नुहोस्, तपाईँ त सरकारको लागि टाउको दुखाइको विषय बन्नुभयो। एकदमै आँखी भन्छु त्यसलाई। म कुनै पनि सरकारको नजरमा तपाईँ आँखी बन्नुभयो। एकदम आँखी नै बनेको थिएँ। र
केपी ओलीको पालामा मलाई कुनै अफर आएन, तर यसपटकको शेरबहादुर देउवाको सरकार गठन भएपछि करिब 3-4 महिना पछाडि म अब उहाँ मन्त्रीको नाम चाहिँ लिन्न है, मलाई मन्त्रीले खुद फोन गरेर यहाँले हाम्रो राष्ट्रलाई सहयोग गर्नु पर्यो र तपाईँसँग मिलेर म काम गर्न चाहन्छु र तपाईँलाई म एउटा ठुलो जिम्मेवारी दिन चाहन्छु भनेर एकजना मन्त्रीले मलाई राति 10 बजे समेत 2 पटक फोन गर्नुभएको थियो। ठुलो जिम्मेवारी राजदूत बनाउने अथवा कुनै जिम्मेवारी के जिम्मेवारी हुन सक्छ? त्यसमा एउटा त राजदूत हुने भयो, अर्को चाहिँ कुनै सङ्घ संस्थानको अध्यक्ष हुने भयो, अर्को कुनै सङ्घ संस्थाको महाप्रबन्धक अर्थात् जनताले बुझ्ने भाषामा जिएम हुने भयो। त्यति नै हो राजनीतिक नियुक्ति भनेको। र अब त्योदेखि बाहेक हो भने कुनै संवैधानिक निकायको पदाधिकारी हुने भयो। र मैले उहाँलाई त्यसबेला म उपचाररत थिएँ। म अहिले भर्खरै तपाईँले सोधेकै बेलामा चाहिँ म अहिले तत्कालै केही काम गरिहाल्न सक्ने अवस्थामा छैन, तपाईँले सोध्नुभयो त्यसको लागि धन्यवाद भने। कुन मन्त्रीले सोध्नु भएको थियो आज? उहाँको नाम नभनौँ, किनभने उहाँको नाम भनेपछि उहाँको दलसँगै आउँछ अनि मलाई फेरि त्यो दल र त्यो मन्त्रीसँग मुछेर त्याग लगाइन्छ। त्यसैले मैले बोलेको कुरा स्वतन्त्र हुन सक्दैन। जुन मन्त्रीले भन्नुभयो उहाँको जिल्लामा मैले 40 वर्ष अगाडि काम पनि गरेको थिएँ, त्यसबेला उहाँ बच्चै हुनुहुन्थ्यो। त्यति बेलाको अनुभव के छ? त्यस बेलामा त उहाँको गृह क्षेत्रमा तपाईँले 40 वर्ष काम गर्नुभयो? होइन, 40 वर्ष अगाडि काम गरेँ, करिब त्यहाँ 2 वर्ष जति काम गरेँ। त्यस बेलामा उहाँ बच्चै हुनुहुन्थ्यो र उहाँको कोही नातेदार चाहिँ त्यस बेलाको राजनीतिज्ञ हुनुहुन्थ्यो, त्यो पनि रह्यो र अनि पछि 40 वर्षको यो यता सर्भिस पनि हेरेर उहाँ मन्त्री पनि हुनुभयो। त्यस पछाडि उहाँले मूल्याङ्कन गरेर नै मलाई बोलाउनु भएको हो र राति 10 बजे समेत उहाँले फोन गर्नुभएको थियो। उहाँ मन्त्रीलाई मेरो एकदमै धन्यवाद छ। उहाँको दलसित मैले उहाँको नाम पनि लिन चाहिने, किनभने नाम लिने बित्तिकै दल खुलिहाल्छ। अनि त्यो दल खुलेपछि त्यो मन्त्री र त्यो दलसित मलाई ट्याग लगाइन्छ, त्यसको लागि म जनतासँग क्षमा प्रार्थी छु। मलाई आएको थियो मन्त्रीले प्रधानमन्त्रीले बोलाएर दिने भनेको सबैभन्दा ठुलो संवैधानिक अङ्गको पदाधिकारी हो र दोस्रोमा कुनै सङ्घ संस्थानको चेयरम्यान अथवा अध्यक्ष हो, तेस्रोमा महाप्रबन्धक हो। योभन्दा मुन्तिरको त म जाँदा पनि जान्न, खाँदा पनि खान्न। र उहाँलाई धन्यवाद छ। र कमसेकम प्रधानमन्त्रीको अनुमति लिएर उहाँले भन्नुभएको थियो, प्रधानमन्त्रीको पनि सहमति थियो थिएन, उहाँहरू जान्नुहोस्, तर मन्त्रीले मलाई त्यति प्रस्ताव अनुरोध गर्नुभयो, त्यो अनुरोध गर्नु आफूलाई गर्व अनुभव बहुत गर्व अनुभव भएको छ। र म अहिले बिरामी छु, म यो निको भएपछि म तपाईँले भनेको देशको लागि चाहिँ तपाईँले भनेको काम गर्न आउन सक्छु भनेर भनेको छु। र उहाँले मेरोमा खाना खाँदै एक दिन आइदिनुहोस् र म मेरो मन्त्रालयको सचिवलाई पनि बोलाउँछु, बसेर छलफल गरौँ, तपाईँ जस्तो मान्छेलाई देशको ठुलै जिम्मेवारी दिनुपर्छ भन्नुभएको थियो। अब कसले भन्नुभएको भन्ने कुरा मन्त्रीले बुझिसक्नुभयो। यो इन्टरभ्यू पनि भोलि बेलुकासम्म उहाँले भन्नुहोला, पक्कै पनि उहाँको मुहारमा मुस्कान देखिनेछ र उहाँले सायद आफै पनि भन्नु भएन छ भने पनि म चाहिँ क्षमा प्रार्थी छु, किनभने मलाई ट्याग नलागोस् भन्ने म चाहन्छु। तर उहाँप्रति म कृतज्ञ छु। तपाईँ त्यति ठुलो कर्मचारी बनेको, नेपाल सरकारको त्यति लामो समयसम्म सेवा गरेको मान्छे, अझै पनि साधारण कोट लाएर हिँड्नुहुन्छ, साधारण पोसाकमा तपाईँ हिँड्नुहुन्छ, ठुला महँगा गाडी चढेको पनि तपाईँलाई देखिँदैन। तपाईँसँगै काम गर्ने कर्मचारीहरूले काठमाडौँमा महल बनाइसकेका छन्, कहाँ छुट्नु भयो त तपाईँ? आखिर यस्तो हुँदो रहेछ, नेपालमा जागिरै मात्रै खाएर सम्पत्ति कमाइँदैन। तलब भत्ताले काठमाडौँमा महल बन्दैन, अन्यत्र पनि बनाउन चर्को छ। तैपनि मैले थाई सर्भिस मात्रै मेरो पेन्सन पट्टामा म सम्भव भयो भने भोलि तपाईँलाई पेन्सन पट्टाको कपी पठाइदिउँला। 40 वर्ष 4 महिना 11 दिन सर्भिस गरेको चाहिँ म पेन्सन पाउँछु र म बहुत कम मान्छेहरू मध्येमा पर्छु। म जुन पदमा बहालवाला थिएँ त्यही पदको स्केल बराबरको पेन्सन पाउँछु। म त्यस्ता मान्छे कमै मान्छे हुन्छन्, त्यो कमै मान्छे मध्येमा म पर्छु। पेन्सन निस्किँदाखेरि स्केलै मैले पाएको छु, त्योभन्दा बढी हुन्थ्यो मेरो। तर कानुनमा के लेखेको रहेछ भनेदेखि कुनै पनि पदबाट रिटायर हुने कर्मचारीलाई पेन्सन दिँदा त्यो पदको स्केलको आधाभन्दा कम नदिनु, कम निस्क्यो भने पनि आधा दिनु, तर हिसाबले बढी निस्क्यो भने पनि त्यो पदको स्केलभन्दा उँभो चाहिँ नदिनु। किनभने बहालवाला नयाँ आउने त्यही पदको पदाधिकारीले त त्यही स्केल खान्छ, अनि त्योभन्दा रिटायर हुनेले बढी खायो भने त एक प्रकारको चाहिँ अन्याय पर्छ। त्यस कारणले त्यो पदको स्केल बराबरको मात्रै दिनु भनेकाले मैले स्केलभन्दा बढी पाउने भए पनि त्यो कानुनको ओभर रुलिङ दफाले गर्दाखेरि मैले स्केलै पाउने गरेर म आएको छु। र यसमा
सञ्चय कोष हुन्छ, नागरिक लगानी कोष हुन्छ, जीवन बिमा हुन्छ सरकारको तर्फबाट भने बिदाको पैसा दिन्छ, बिरामी बिदा घर बिदाको पैसा दिन्छ त्यो सरकारको तर्फबाट हो। अनि आफूले पनि करमा छुट पाइयोस् भनेर छुट्टै बिमा गरिएको हुन्छ। गरी करिब 5-6वटा सुविधा चाहिँ रिटायर हुँदा पाइँदो रहेछ। त्यो 5-6वटा सुविधा निकालेर केही गर्नु बेग्लै कुरा हो, नभए अरू बेला सादा जागिर खाएर चाहिँ घर महल बनाउन सकिँदैन। नासुको नायब सुब्बाको जागिर खाने मान्छेले न उनीहरू रिटायर भएका छन्, न उनीहरूले ठुलो व्यवसाय धन्दा केही गरेका छन्, उनीहरूले केवल जागिर गरेका छन्, निजामती कर्मचारी छन् उनीहरूले काठमाडौँका विभिन्न क्षेत्रमा एउटा बस्ती नै बसाएका छन्, त्यस्ता कर्मचारीहरूको बस्ती नै छ। तपाईँ मान्नुहुन्छ कुरा? एकदम मान्छु। नायब सुब्बा त ठुलो भयो नि, त्योभन्दा मुनतिर खरिदार हुन्छ, त्योभन्दा मुनतिर मुखिया हुन्छ, त्योभन्दा मुनतिर बैदार हुन्छ, अनि मात्रै त्यो कार्यालय सहयोगी भन्छन् अहिलेको भाषामा, उहिलेको भाषामा पिउन हुन्छ। त्योभन्दा मुनतिरका ती 3 पद हुन्छन्। त्यो 3 पदका मान्छेले पनि मोहल्लै बनाएका छन्। त्यस कारणले तिनीहरूले त्यो सम्पत्ति कालोबाटै कमाएको हो, भ्रष्टाचार गरेरै कमाएको हो, नेतासँग साँठगाँठ गरेरै कमाएको हो, राजनीतिले पनि भ्रष्टाचारलाई संरक्षण गरेको हो। त्यस्ता राजनीतिज्ञहरू भ्रष्टाचारीहरू पनि छन्। त्यस कारणले भ्रष्टाचारको कालो कमाइ नै हो र त्यसलाई भ्रष्टाचार निवारण ऐन 2059ले मात्रै होइन कि भ्रष्टाचार निवारण ऐन 2009 सालले 9 सालपछि 17 सालपछि अहिले आएर 59 बनेको छ। त्यो भ्रष्टाचार निवारण ऐन 9 साल 59 त भनौँ भने मान्छेले अहिले बनाएछ भन्छन्। भ्रष्टाचार निवारण ऐन 2009ले पनि कुनै पनि मान्छेले आफ्नो इज्जत आमदभन्दा बढ्तिरको आर्थिक हैसियत चाहिँ सो गर्छ भने उसलाई अन्य केही थप प्रमाण चाहिँदैन। उसले त्यो भ्रष्टाचार गरेर कमाएको त्यही इज्जत आमद र उसले गरेको खर्च, घर जग्गा, श्री सम्पत्ति हेरेर त्यसलाई भ्रष्टाचार लाग्छ र त्यसको निमित्त थप प्रमाण चाहिँदैन भनेको छ। हेर्नुहोस् हाम्रो देशमा त्यस्तो एउटा सुब्बाभन्दा मुनिकाले मोहल्ला बसाएर त्यति भ्रष्टाचार गर्दा पनि हाम्रा भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरूको आँखा नपुगेको, अख्तियार दुरुपयोग अनुसन्धान आयोग मौन छ। कर्मचारी मात्रै होइन, नेता चप्पल पड्काएर काठमाडौँ पुगेका नेताहरू छन्। अहिले महलमा बस्ने भइसके, करोडौंका चिल्ला गाडीमा हिँड्ने भइसके। त्यसलाई देशको अवस्था हेर्दा हेर्दै तपाईकै आँखा अगाडि होइन, जनताले बुझ्ने भाषा भनौँ। सुब्बाभन्दा मुनिका मान्छेहरूले मोहल्ला बसाए, कालो भ्रष्टाचार गरेर कमाएर त्यसमाथि सरकारले अख्तियारले नियन्त्रण गर्न सकेन। यो घाम जत्तिकै छर्लङ्ग छ। र हवाई चप्पल लगाएर काठमाडौँ पसेका नेताहरू अहिले हवाईजहाज किन्ने भए उनीहरूले पनि कालो सम्पत्ति र म त तराईको मान्छे। तपाईँ अहिले मलाई विराटनगरमा चाहिँ इन्टरभ्यू लिँदै हुनुहुन्छ। यहाँ हाम्रो विराटनगरमा चाहिँ नेपाली भाषा बाहेक दोस्रो भाषा मैथिली हो। यो मैथिली भाषाको कमान्ड छ र नेपालमा नेपाली पछि बोलिने ठुलो भाषा मैथिली हो। र यहाँ चाहिँ त्यसलाई नेपालीमा ट्रान्सलेट गर्दाखेरि पाडो चढ्ने हाम्रो जनताले अहिले काठमाडौँ गएर प्राडो चढ्ने भएछ भन्छन् मैथिलीमा। मलाई अहिले मैथिलीमै भन्न अलिक आएन मलाई त्यो उखान। त्यसको चाहिँ मैथिली समुदायहरूले त्यो भन्छन् नेताहरूलाई, यहाँ पाडो चढ्थ्यो उहाँ प्राडो चढ्ने भएछ, अर्थको फरक केही गरेन, आफ्नो लागि मात्रै गरौँ भनेको छ। त्यस कारणले नेताहरूले पनि आफ्नो अनुहार ऐनामा हेर्नु पर्यो र त्यसको रिफ्लेक्सन यही स्थानीय निर्वाचनमा पनि हुन्छ। मङ्सिरमा त अर्को निर्वाचन हुन्छै हुन्छ। मङ्सिरभन्दा अगाडि हुन्छ। मङ्सिर 21 गते म यहाँ निर्वाचन गराउँदा म यहाँ निर्वाचन आएको 16 जिल्लाको क्षेत्रीय डाइरेक्टर थिएँ। 21 गते त दोस्रो चरणमा भएको हो, त्योभन्दा अगाडि पहिलो चरणमा भएको छ। त्यसैले पहिलो चरणकै भयो भने असोजतिरै हुनु पर्यो र दोस्रै चरणकोमा भयो भने मङ्सिरसम्ममा त फेरि सङ्घीय संसदको प्रदेश सभाको निर्वाचन हुन्छ र त्यसमा पनि यो अहिले भ्रष्टाचार गर्ने नेताहरूको अनुहार त्यहाँ पनि देखिन्छ। त्योभन्दा अगाडि नै मर्निङ सोज द डे भन्छ अङ्ग्रेजीमा, यही स्थानीय निकायको निर्वाचनले पनि उहाँहरूको अनुहार हिजो पनि हेरिरहेका थियौँ, आज पनि हेरिरहेका छौँ र भोलि पनि हेर्छौँ र यही यसमा पनि जनताहरूले राम्रोसँग उहाँहरूलाई ऐना देखाइदिनु। तपाईँ पञ्चायत कालमा पनि तपाईँ काम गर्नुभयो सरकारी सेवामा, एकदम तपाईँ प्रजातन्त्र पुनर्स्थापना पछि नि काम गर्नुभयो र 62-63को आन्दोलन 10 वर्ष जनयुद्ध र 62-63को जनआन्दोलन पछाडि उपलब्धि भएको लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक सरकार र संविधान आइसके पछाडि पनि तपाईँ काम गर्नुभयो। यो मुलुकका 7वटा प्रधानमन्त्रीसँग तपाईँले काम गर्नुभएको छ। 7वटा एउटा मन्त्रालयमा 7 वर्ष म काम गर्दा नै 7वटा प्रधानमन्त्री भए शान्ति मन्त्रालयमा। एउटा मन्त्रालयमा म करिब 7 वर्ष टिकेँ। त्यो 7 वर्ष काम गर्दा मात्रै त्यही मन्त्रालयमा हुँदा मात्रै 7 जना प्रधानमन्त्री यो देशमा फेरिए। के अनुभूति, के फरक अनुभूति पाउनुभयो 7 जना प्रधानमन्त्री मध्ये? हजुर, अब कस्तो हुँदो रहेछ भने अहिले बाहिर बसेकालाई पहिला भन्दाखेरि अन्याय पर्छ। सत्तामा भएका शेरबहादुर देउबाजीको कुरा गरौँ है त। शेरबहादुर देउबाजी यस पटक दोस्रो पटक सभापति हुनुभयो, प्रधानमन्त्री त चौथो पटक हुनुभयो होइन।
उहाँ पाँचौँ पटक प्रधानमन्त्री र यो पटक लगत्तै दोस्रो सभापतिको कार्यकाल हो, दोस्रो सभापतिको कार्यकाल हो। र यहाँ एकदम घाम जत्तिकै छर्लङ्ग कुरा के छ भने नेपाली कङ्ग्रेस पार्टी शेरबहादुर देउवा को पालामा जतिको कमजोर इतिहासमा कहिल्यै भएको थिएन। यो उहाँलाई के छ यसको पछाडिको रिजन? म भन्दैछु, यो शेरबहादुर देउवाजीलाई तपाईँहरूले यो उहाँले हेर्नु पनि हुन्छ होला, हेर्नुहुन्न भने पनि उहाँलाई हेर्न म अनुरोध गर्छु। नेपाली कङ्ग्रेस पार्टीको कम्तीमा कार्यकर्ताले हेरे भने उहाँका कार्यकर्ताले लहर देखाउन पनि अनुरोध गर्नुहुन्छ। एकदम म अनुरोध गर्छु र कार्यकर्ताहरूलाई पनि म उहाँहरूको सभापति प्रधानमन्त्रीलाई यो कुरा सुनाइदिन अनुरोध गर्छु। नेपाली काङ्ग्रेस स्थापना भएदेखि आजसम्ममा नेपाली कङ्ग्रेस यति दुब्लो अवस्थामा, यति विदीर्ण अवस्थामा र यति तल्लो स्तरमा र यति कम सङ्घीय संसद, प्रदेश संसद र स्थानीय निकायमा निर्वाचित भएको यो पहिलो घटना हो। त्यसकारणले शेरबहादुर देउवाको यो पछिल्लो 2 कार्यकालको सभापति र यो 5औँ प्रधानमन्त्रीमाथि अच्छा रूपले प्रश्न उठाउन सकिन्छ। उहाँले पार्टीलाई राम्रोसँग लान पनि सक्नु भएन, सरकारलाई राम्रोसँग चलाउन पनि सक्नु भएन। यसपटकको प्रधानमन्त्रीत्व त उहाँलाई अब त्यो आइलागेको मात्रै हो, यो उहाँ प्रधानमन्त्री हुने स्थिति होइन, जनताले म्यान्डेट दिएको पनि होइन। र यति कमजोर अवस्थामा नेपाली काङ्ग्रेस पार्टी पुगेको यो पहिलो पटक हो। र यो उहाँलाई सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीलाई मेरो यो विनम्र अनुरोध छ, तपाईँले काङ्ग्रेसलाई कहाँ पुर्याउनु हो भविष्यले मूल्याङ्कन गर्छ। म न काङ्ग्रेसको दुश्मन हुँ, न म कुनै पार्टीको भाट खलुवाट वा प्रवक्ता हुँ। मेरो सबै पार्टीसँग उस्तै सम्बन्ध छ र उस्तै आदर सद्भाव छ। त्यस कारणले त्यो उहाँको क्रियाकलाप पार्टीको पक्ष पोषण गरेर बोलेको होइन, स्वतन्त्र मान्छे म नेपाली कङ्ग्रेसको दुश्मन पनि होइन, नेपाली काङ्ग्रेसको प्रवक्ता पनि होइन। त्यसैले नेपाली कङ्ग्रेसलाई यो स्थितिमा दोस्रो पटक लगातार सभापति भएर र 5औँ पटक प्रधानमन्त्री भएर उहाँले एकदमै कामै नलाग्ने काम गर्नुभएको छ। यो नेपाली कङ्ग्रेसका कार्यकर्ताले पनि बुझे हुन्छ, खुद शेरबहादुर देउवाजीले पनि बुझे हुन्छ र त्यसको अनुहार तपाईँलाई यो चुनावमा देखाइदिन्छन्। एक नेपाली कङ्ग्रेसले उहाँको 2 कार्यकालको सभापति र 5 कार्यकालको प्रधानमन्त्रीको स्थिति यो गठबन्धन नै 5 दल गठबन्धन नै भए पनि जनताले यसपटक देखाउँछन् उहाँलाई सुध्रिन, राम्रो काम गर्नलाई म अनुरोध गर्छु। त्यो म्यासेज मत मार्फत दिन्छन्। म एकदम 5 दलीय गठबन्धन गरेको जनताले रुचाएका छैनन्। त्यसो भए होइन, त्यो गठबन्धनभित्र पनि त तिनै अनुहार त देखिन्छ नि। तपाईँले कस्तो काम गर्नुभयो भन्ने कुरा त कामले देखिने हो नि, गफले त देखिने होइन, गठबन्धनले छोप्ने त होइन नि। के गर्ने? तपाईँ हाम्रो अगाडि विकल्प छैन, हामीले प्रचण्ड छोड्यो देउवा रोज्यो, देउवा छोड्यो ओली रोज्यो, ओली छोड्यो प्रचण्ड रोज्यो। कस्तो राम्रो कुरा गर्नुभयो। यदि दलहरूले हाम्रो विकल्प छैन भनेर यसरी साँडे भएर यसरी हेपेर जनतालाई पेलेर लग्यो भने अहिले स्वतन्त्र अभियान भन्ने अर्को अभियान जन्मियो कि जन्मिएन? त्यो स्वतन्त्र अभियान जन्मिएको के भन्दा पार्टीहरूलाई काउन्टर दिन जन्मेको हो। तर डेमोक्रेटिक एक्सर्साइजका लागि स्वतन्त्र अभियान फेरि अप्ठ्यारो हुन्छ, बुझ्नुभयो? डेमोक्रेसीमा मल्टी पार्टी हुनैपर्छ, मल्टी पार्टी सिस्टम हुनुपर्छ। उहाँहरू सुध्रिनु पर्यो नि त, उहाँहरू भ्रष्ट हुनुभयो, उहाँहरू नालायक हुनुभयो, उहाँहरू असक्षम हुनुभयो भनेर प्रजातन्त्रमाथि प्रहार गर्न त भएन, तर सुरु त भयो नि। स्वतन्त्र राजनीतिक संस्कार र त्यसबाट प्राप्त उपलब्धिले देश परिवर्तन हुन सक्दैन? हुन चाहिँ सक्छ, तर डेमोक्रेटिक एक्सर्साइजमा चाहिँ ह्याम्पर गर्छ, अप्ठ्यारो हुन्छ नि त। यदि स्वतन्त्र निर्दलीय नै चलाउनु पर्ने थियो भने त पञ्चायतै ठिक थियो नि त। किन यत्रा आन्दोलन गरेर यत्रा मान्छे मारेर यत्रो खर्च गरेर यत्रो फेरि 46 सालको आन्दोलन 62-63 को आन्दोलन किन गर्नु पर्थ्यो त? त्योभन्दा अगाडि पञ्चायत छ, त्यही पञ्चायतलाई सुधार। जसरी अहिले यो स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेदवार दिनेहरूले खासै ठुलो प्रभाव पार्न सक्दैनन् जित्यो भने पनि? होइन, व्यक्तिगत इमेज हुने मान्छेहरूले पार्छन्। पार्टीमा पनि त तपाईँलाई व्यक्तिगत इमेज राम्रा हुने मानिसहरूले दुब्लो ठाउँमा कमजोर ठाउँमा पनि जित्छन् र व्यक्तिगत इमेज खराब भएका मानिसहरूले सजिलो राम्रो लौरो उठाए पनि जित्ने भनिन्छ नि राजनीतिक भाषामा, त्यो ठाउँमा पनि हार्छन्। त्यो केले भन्दा त्यो व्यक्तिको इमेजले हो। त्यसैले स्वतन्त्र मानिसहरूले जित्दैन भन्ने होइन, व्यक्ति विचार प्रभाव, व्यक्तिको व्यक्तित्व छ, उसको कार्यक्रम कस्तो छ, उसको ब्याकग्राउन्ड कस्तो छ भनेर हो। तर धेरै ठुलो ठाउँमा जित्न उनीहरूले कठिन हुन्छ नि त स्वतन्त्र उठेर। त्यस कारणले गर्दाखेरि दलहरूको हेपा मिचा प्रवृत्तिले गर्दाखेरि आज के भयो त भन्दा स्वतन्त्र आन्दोलन सुरु भयो। जुन मल्टी पार्टी डेमोक्रेसीको लागि खतरनाक हुन्छ, फ्रिडम पोलिटिक्स होइन।
पोलिटिक्समा नै डेमोक्रेसीमा नै अप्ठ्यारो पार्छ त्यसले। यदि सबै मान्छे स्वतन्त्र जितेर गए या स्वतन्त्रको मेजोरिटी हो भने मल्टिपार्टी डेमोक्रेसी त काम लागेन नि त। अनि हामी नै हो, म शेरबहादुर नभए केपी ओली नभए बाबुराम भट्टराई नभए उपेन्द्र यादव नभए महन्त ठाकुर भनेर कुर्लिने ठाउँ हराउँछ कि हराउँदैन। त्यस कारणले त्यहाँनिर पार्टीहरू र नेताहरूले चाहिँ धेरै घमण्ड नगरे हुन्छ। उहाँहरूको विकल्पमा स्वतन्त्र अभियान आयो जुन मल्टिपार्टी डेमोक्रेसीको लागि खतरनाक हुन्छ। यो उहाँहरूलाई सुझाव पनि हो र चेतावनी पनि हो। देश र जनताको लागि खतरनाक भन्दा पनि पोलिटिकल पार्टीहरूको लागि खतरनाक छ। हुन्छ मल्टिपार्टी डेमोक्रेसीको लागि मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा बिलिभ गर्छन् उनीहरूको लागि खतरनाक हुन्छ। अनि त्यो स्वतन्त्र भन्ने कुरा छुट्टै कुरा हो, त्यसले मल्टिपार्टी डेमोक्रेसीमा कन्ट्रिब्युसन गर्दैन। त्यसैले हाम्रो विकल्प कोही छैन भनेर पार्टीहरूले जुन घमण्ड गरेका छन् त्यसबाट चाहिँ उहाँहरू मास्तिर आउनु पर्यो। यो दोस्रो कुरा। अब तपाईँलाई केपी ओली अथवा नेकपा एमालेको कुरा गर्नुभयो, अघि काङ्ग्रेसको मात्रै कुरा गरियो, शेरबहादुर देउवाको कुरा गरियो, नेपाली काङ्ग्रेसको पनि कुरा गरियो र उहाँहरूको पार्टीको सबैभन्दा निकृष्ट अवस्था र सबैभन्दा कमजोर अवस्था देउवाले नेतृत्व गरेको बेला प्रदेश सभामा र स्थानीय निकायमा कम जितेको त मैले त हराएको जिताएको त होइन नि। त्यस बेलामा त म निर्वाचन आयोगको 16 जिल्लाको क्षेत्रीय डाइरेक्टर पनि थिएँ। यो 16 जिल्लाको भोट मैले नै गराएको हो। त्यही झापा क्षेत्र नम्बर 6 बाट केपी ओली पनि जितेर जानुभएको। त्यस कारणले काङ्ग्रेसको अवस्था मैले तपाईँहरूलाई बताइहालेँ। अब नेकपा एमालेको अवस्था कस्तो रह्यो भने अघिल्लो पटक उहाँहरूले नेकपा बनाउनु भयो माओवादीसँगै थियो र त्यति धेरै प्रचण्ड बहुमत भएर नेपालमा प्रधानमन्त्री हुने मानिस केपी ओली नै हो। बिपी कोइराला पछाडि उहाँ नै केपी ओली हो। पहिलो 16 सालको इलेक्सन बाहेक 16 साल जेठ 13 गते सकिएको थियो इलेक्सन। 13 गते सायद मन्त्रीमण्डलै बनिसकेको थियो। त्यति बेला बिपी कोइराला प्रचण्ड बहुमतका साथ आउनुभयो, 2 तिहाईमा आउनुभएको थियो र केपी ओली त 2 तिहाईको पनि उत्पातै अवस्थामा आउनुभएको थियो। तर उहाँले त्यो 2 तिहाईको सरकार थामेर खान सक्नु भएन। अब उहाँले के भन्नु होला भने मलाई माधव कुमार नेपालले अप्ठ्यारो पारे, प्रचण्डले अप्ठ्यारो पारे, अरूहरूले अप्ठ्यारो पारे, चोलेन्द्र शमशेरले अप्ठ्यारो पारे भन्ने कुरा गर्नु होला। त्यो कुरा क्षम्य हुँदैन। उहाँले संविधान संशोधन गरेर कहिले 12 जना कहिले 52 जना संवैधानिक निकायमा पदाधिकारी नियुक्ति गर्नुभयो कि संविधानमा अध्यादेश ल्याएर संशोधन गरेर कोरम नपुगिकन नियुक्ति हुने बनाएर संविधान नै संशोधन गरिदिनु भयो उहाँले अध्यादेश ल्याएर। संसदलाई पनि छलेर ल्याउनु भयो र कहिले 12 जना कहिले 52 जना गरेर संवैधानिक निकायका पदाधिकारी नियुक्ति गर्नुभयो। ती संवैधानिक पदाधिकारीहरूको नियुक्ति चाहिँ इलिगल भयो भनेर अहिले सुप्रिम कोर्टमा मुद्दा छ। त्यो मुद्दामा पेशी नचढाएको कारणले गर्दा अहिले चोलेन्द्र शमशेर निलम्बनमा छन् र मेरो जानकारी भएअनुसार बहालवाला प्रधान न्यायाधीश निलम्बन भएको चाहिँ जो चोलेन्द्र शमशेर र यही काल मात्रै होला। यदि अरू विद्वानहरूलाई थाहा छ भने उहाँहरूले भने हुन्छ, म पछि चाहिँ क्षमा मागौँला। र मेरो महाअभियोग लगाउने कुरा चाहिँ सुशीला कार्कीलाई पनि उठेको थियो, तर लगाइएको चाहिँ चोलेन्द्रलाई लगाइएको चाहिँ यहाँ चोलेन्द्र शमशेरलाई हो र उहाँ अहिले निलम्बन हुनुहुन्छ र बहालवाला प्रधान न्यायाधीश निलम्बन भएको अवस्था चाहिँ यो पहिलो पहिलो केस हो। त्यस कारणले संविधानलाई अध्यादेश ल्याएर संशोधन गर्न र 12 जना र 52 जना संवैधानिक पदाधिकारी नियुक्ति गर्न सक्ने केपी शर्मा ओलीले त्यस्तै संविधानमा संशोधन गरेर यो लाखौं करोडौं अरबौंको भ्रष्टाचार गर्ने कालाबजारी व्यापारीहरू, राजनीतिक नेताहरू र अलवलले सम्पत्ति कमाउने कर्मचारीहरूलाई कारबाही गर्ने आज अध्यादेश ल्याएर कारबाही गरेर आज 4000 5000 मान्छे जेलमा भएको भए केपी शर्मा ओली र खड्ग प्रसाद शर्मा ओली को शेयरको भाउ र एमालेको शेयरको भाउ अहिले कति हुन्थ्यो होला। त्यही अध्यादेश ल्याएर 4-5 हजार भ्रष्टाचारीलाई अहिले चाहिँ कारबाही गरेर जेल भरेको भए उहाँले भोट माग्न जानु पर्थ्यो? भ्रष्टाचारी संरक्षण गरेको कारणले गर्दा किन नहुनु? अब उहाँलाई अर्को कुरा, ओम्नी जुन ओम्नी काण्ड नभयो नि, त्यसमा यो युवराज शर्माहरू, व्हाइट हाउस कलेजवालाहरू, अल्फा बिटावाला पार्टी प्यालेसवालाहरू समूहको हो त्यो ओम्नी भन्ने। त्यसले चाइनाबाट दबाई ल्याउँदाखेरि, कोरोनाको भ्याक्सिन ल्याउँदाखेरि कति भ्रष्टाचार भएको छ, त्यसमा भ्रष्टाचार भएको छ। त्यो कुरा त कुनै एउटा लेमेनलाई पनि थाहा छ। तपाईँ हामी त अलिअलि 2-4 अक्षर क ख पढेका मान्छे, एउटा लेमेनलाई पनि थाहा छ।
त्यस्तो भ्रष्टाचार हुँदा केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो एउटा अख्तियारमा अनुसन्धान गराएर एउटा औपचारिकता पुरा गराएर त्यो फाइललाई पनि राख्नु भएन उहाँ म भ्रष्टाचार गर्दिनँ भ्रष्टाचारलाई देखिसन्न भन्ने उहाँले चाहिँ महानवाणी चलाउनु भएको थियो र मैले पछिल्लो 5 वर्षसम्म अफिसको लेटर हेडमा तल हामी घुस खाँदैनौँ तपाईँ घुस दिन आउनुभएको भए उल्टो कारबाहीमा पर्नु होला हजुर सावधान 1 नम्बरमा 2 नम्बरमा म भ्रष्टाचार गर्दिनँ भ्रष्टाचारलाई देखिसन्न सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली भनेर 5 वर्षसम्म सरकारी लेटर हेडको पुछारमा त्यो फुटनोट हुन्छ नि त्यहाँ लेखेर मैले उहाँको चाहिँ प्रचार प्रसार गरिदिएँ तर उहाँले ओम्नी काण्डमा त्यत्रो व्यापक भ्रष्टाचार भएको छ र तपाईँ कलेजामा लेखेर लानुहोस् र केपी ओलीलाई पनि यो इन्टरभ्यू सुनाइदिनुहोस् र कुनै दिन त्यो यो कोरोना भ्याक्सिनको काण्डमा अनुसन्धान भएपछि उहाँ मरिजानुभयो भने त मरिजानुभयो रहनुभयो भने उहाँ जेल जानुहुन्छ उहाँको गति हेर्नुहोस् यति ओम्नी वाइट बडी सुनकाण्ड 33 किलो सुनकाण्डमा कहीँ अनुसन्धान भयो म भ्रष्टाचार गर्दिनँ भ्रष्टाचार देखिसन्न भन्ने मान्छेले बतास प्रकरण अनि बतास प्रकरण कति काण्ड भए 70 करोड काण्ड हिमालयन एयर काण्ड एयरपोर्ट हिमालयन एयरलाई यति कम्पनीलाई दिने काण्ड मैले त एउटा मात्रै भनेको किनभने इन्टरभ्यू लामो हुन्छ फेरि जनताले हेरिँदैनन् भनेर त्यस कारणले केपी ओलीले त्यस्तो प्रचण्ड बिपी कोइरालाको भन्दा पनि उत्पात बहुमत ल्याएर एउटा पार्टी थामेर खान नसकेको त्यसको परिणति उहाँले भोग्नुपर्छ त्यो अर्कालाई माधव कुमार नेपाललाई प्रचण्डलाई दोष ल्याएर जनताले उन्मुक्ति दिनेवाला छैनन् कहाँ दिन्छन् उहाँ माधव कुमार र प्रचण्डले पेल्ने भए त उहाँ संविधान संशोधन गरेर एकपटक 12 जना र एकपटक 52 जना संवैधानिक पदाधिकारी चाहिँ उहाँ त्यो सक्ने अवस्था नै आउने थिएन होइन त्यो सक्ने अनि अरू काम गर्न चाहिँ नसक्ने सकिन भन्न मिल्छ केपी शर्मा ओलीले संविधान संशोधन कोरमै नपुगिकन संवैधानिक पदाधिकारी नियुक्ति गर्ने शेरबहादुर देउबा जानु भएन विरोधी दलको नेता जानु भएन भनेर अनि अध्यादेश ल्याएर संविधान नै संशोधन गरेर 52 जना र 12 जना 64 जना 65 जना संवैधानिक निकायका पदाधिकारी नियुक्ति गर्न सक्ने मान्छेले अरू काम गर्न सकिन भन्दाखेरि त त्यो त हेर्नुहोस् नाङ्गै बसेर लुगा लाएको छु भन्नुभन्दा पनि तल्लो कोटीको कुरा हो त्यस कारणले केपी शर्मा ओलीको र उहाँको पार्टी नेकपा एमाले त्यसको जवाब जनताले खोज्छन् यसपटक र तपाईँलाई थाहा छ अहिले एउटा आन्दोलन चलिरहेको छ भोट दिन जाउँ साइन पेन अथवा मार्कर पेन बोकेर जाउँ र चित्तबुद्ध उम्मेदवार भएन भने त्यो त्यहाँ त स्वस्तिक होइन कि त्यहाँ चाहिँ नो भोट लेखेर त्यो सकेसम्मको ठुलो अब स्थानीय निकायको निर्वाचनमा त नाङ्लो जत्रो मतपत्र हुन्छ त्यो भरिको नो भोट लेखेर भित्र झार दिउँ भनेर अहिले अर्को आन्दोलन आएको छ मन पर्ने क्यान्डिडेट भएन भने चित्तबुझ्दो उम्मेदवार भएन भने नो भोट लेखेर मार्कर पेनले त्यो मतपत्र भरिको नो भोट लेखेर त्यहाँ छिराइदिने भनेर अर्को आन्दोलन आएको छ एक अब दोस्रो कुरा मैले 74 सालको असार 14 गते स्थानीय निकायको चुनाव गराएको यही विराटनगर जहाँ तपाईँ अहिले मेरो इन्टरभ्यू लिँदै हुनुहुन्छ त्यो गराउनु भन्दा पनि करिब 1 वर्ष जति अगाडि सर्वोच्च अदालतले मतपत्रमा नो भोट म कसैलाई पनि भोट गर्न चाहन्न भन्ने महल कोलम राख्नु भनेर करिब 1 वर्ष अगाडि फैसला गरेको थियो म यहाँ भएका उम्मेदवारहरू यहाँ भएका पार्टीहरूलाई म भोट दिन चाहन्न म नो भोटमा भोट गर्छु भन्ने महल एउटा त्यहाँ राख्नुपर्छ र त्यसमा स्वस्तिक चिन्ह लगाइदियो भने सबै उम्मेदवारलाई रिजेक्ट गरेको ठहर्छ भनेर सुप्रिम कोर्टले आदेश दिएको थियो फैसला गरेको थियो त्यो चाहिँ कार्यान्वयन भएन 74 कोमा पनि भएन र अहिले 79 कोमा त हुँदैन मतपत्रै छापिसक्यो मतपत्रै जिल्लामा आइसक्यो हुने सम्भावना छैन त्यसकारणले त्यसमा पनि उहाँहरूले दलाइ मिचाइ पेलाइ गर्नु भएको छ म भोट हाल्दिनँ भन्न पाइन्छ त्यो संसारका अरू देशमा धेरै ठुल्ठुला देशहरूमा त्यो सिस्टम छ तर त्यो किन गर्न चाहनु त्यो नागरिक अधिकारको कुरा हो संविधानले दिएको कुरा हो राइट टु रिजेक्ट भन्छ त्यसलाई राइट टु रिजेक्ट भन्छ अस्वीकार गर्ने अधिकार र त्यो उहाँहरूले नराखेको फल पनि उहाँहरूले यसपटकको भोटमा पाउनुहुन्छ र त्यो किन राख्नु भएन भन्ने कुराको पनि तपाईँलाई लिगल ब्याकग्राउन्ड बताइदिन्छु किन राख्नु भएन भने यहाँ जम्मा कुनै पनि उम्मेदवारले 20,000 भोट ल्याएर जित्यो तर 21,000 भोट चाहिँ नो भोटमा गयो भने त त्यो मान्छेले जितेको भयो त 21,000 भोट भन्दा नो भोट छ 20,000 भोट ल्याएर मान्छेले जित्यो अब 21,000 भोटको मेजोरिटीले रिजेक्ट गरेन त्यो मान्छेले नैतिक रूपमा चाहिँ सांसद प्रदेश सभा स्थानीय निकायको कुनै पदाधिकारीको शपथ लिन मिल्छ नैतिकताले दिँदैन मिल्छ 21,000 मान्छेले रिजेक्ट गरेर 20,000 मान्छेले गरेपछि 1,000ले ऊ हारेको छ कि छैन त्यस कारणले यो चाहिँ डेप्थमा अथवा इनसाइड रूपमा अथवा यसको कोर भन्छ अङ्ग्रेजीमा कोर मिनिङ अर्थ चाहिँ त्यो तपाईले केपी ओलीको विषयमा केपी ओली किन असफल केपी ओलीलाई किन विश्वास गर्न नसकिने
भन्ने आधारभित्र विभिन्न भ्रष्टाचारका प्रकरणहरू सुनाउनु भयो र नो भोटको कुरा सुनाउनु भयो। त्यो राइट्सलाई चाहिँ जनतामाझ नपुर्याएको, मतदातामाझ नपुर्याएको भन्ने कुरा गर्नुभयो। र अर्को कुरा पार्टी फुटाएको कुरा गर्नुभयो, पार्टीलाई व्यवस्थित बनाएर लान नसकेको कुरा गर्नुभयो। 5 वर्षसम्म नेकपाको नेतृत्वमा सरकार चलाउन नसक्नु र पार्टी टुक्राउनु नै केपी ओलीको असक्षमताको पराकाष्ठ हो। त्यसको परिणति उहाँले लोकल निर्वाचनमा पनि देख्नुहुन्छ। उहाँहरूले पनि राप्रपासँग कतै गर्ने भन्नुभएको छ। राप्रपा होइन त्यो गइसकेको रात परिणति र त्यसको जवाफ उहाँलाई जनताले यही स्थानीय निकायमा दिन्छन्, पर्सि मङ्सिरमा हुनेमा त दिन्छन् नै दिन्छन्। त्यो भयो। अब अलिकति प्रचण्ड र बाबुरामको गरौँ अनि अरूको नगरौँ, किनभने अब प्रचण्डको कुरा गरौँ, सर्टकटमा गरौँ। प्रचण्डजीले आफू 2 प्रधानमन्त्री उहाँ पनि हुनुभयो। उहाँले जनयुद्ध गर्दाखेरि उहाँकै कार्यकर्तालाई के आश्वासन दिनुभएको थियो? त्यसको 1% काम गर्नुभयो, उहाँले गर्नु भएन नि। वैज्ञानिक समाजवाद ल्याउँछौँ, साम्यवाद ल्याउँछौँ, त्यसो कुरा गर्नु इन्टरभ्यू उहाँ प्रचण्डको कुरा गर्दै सकिन्छ। उच्च वर्ग र निचो वर्ग बिचको खाडललाई पुर्छौँ। 1% पनि काम गर्नु भएन। उहाँ कस्तो दरबारमा कस्तो घरमा कति भाडा तिरेर बस्नुहुन्छ? सर्वहाराको नेताको अवस्था त हो। उहाँसँग लड्ने मान्छेहरूको कस्तो अवस्था छ? तपाईँले रुकुम रोल्पाका केही इन्टरभ्यू हेर्नु भएको छ नि, लडाकुहरूको त्यस्तो अवस्था छ। उहाँको र उहाँका छोराछोरीको कस्तो अवस्था छ? उहाँका त लङ्गडा सम्धि पनि कोटामा ज्वाइँ सम्धि पनि माननीय बनाएर राख्नु भएको छ। त्यसको जवाफ उहाँलाई जनताले यही निर्वाचनमा दिन्छन्। गठबन्धनमा भएर पोको नपरे हुन्छ प्रचण्डजीलाई, यति नै भनौँ। परिवारवादमा लिप्त नातावाद कृपावाद भन्ने कहीँ हेर्नुपर्छ भने नेकपा माओवादी र प्रचण्डलाई हेरे पुग्छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई हेरे हुन्छ। उहाँ हिजो अस्ति कस्तो दरबारमा बस्नुहुन्थ्यो, त्यो छोडेर खुमलटार जानुभएको छ। त्यस्तै दरबारमा बसेका छन् अहिले लडाकुहरू। 4008 अयोग्य लडाकु र 19,602 जना चाहिँ योग्य लडाकु थिए। जम्मा 23,610 जना लडाकुहरूको अवस्था के छ प्रचण्डजीलाई थाहा छ? त्यसको जवाफ तपाईँलाई त्यही भोटमा हिजो क्यान्टोनमेन्टमा बसेका लडाकुहरू आज अरबका खाडीहरूमा रगत र पसिना बेचेर 50 किलोको डिभाइडर बोक्दैछन् उहाँ खलखल पसिना अरबमा। त्यसकारण ती 19,610 जना भए उहाँलाई बदखुवाई गर्न पुग्छ, हामीले गरिरहनु पर्दैन। त्यसको जवाफ उहाँलाई खोज्छन्। अब रह्यो डाक्टर बाबुराम भट्टराई। डाक्टर बाबुराम भट्टराई जति पढेको प्रधानमन्त्री मैले नेपालमा देखेको छैन। हुन त विद्वानको हिसाबले कृष्णप्रसाद भट्टराई साह्रै विद्वान हो। उहाँ अङ्ग्रेजी, नेपाली, हिन्दी, मैथिली, अरू के उर्दू के भाषा आउँथ्यो मलाई पनि थाहा छैन। उहाँले ग्रेजुएसन मात्रै गर्नुभएको, मास्टर डिग्री र यस्तो बाबुरामको जस्तो पिएचडी त गर्नुभएको थिएन। र सबैभन्दा इतिहासमा पढे लेखेको प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई हो र उहाँ पेसाले इन्जिनियर पनि हो। र इन्जिनियरलाई नेपालीमा, हिन्दीमा, संस्कृतमा अभियन्ता भनिन्छ। अभियन्ताको अर्थ भनेको चाहिँ बनाउने मान्छे हो। बनाउने मान्छे, सिर्जना गर्ने, स्थापना गर्ने, कुनै कुरोलाई चाहिँ ठड्याउने, इन्भेन्सन भन्दा पनि क्रिएसन चाहिँ सिर्जना चाहिँ गर्ने मान्छे हो। र उहाँ त्यस्तो मान्छे हो। र उहाँ एकपटक प्रधानमन्त्री पनि हुनुभयो। तर उहाँको जस्तो अस्थिरता मैले सायद अस्थिर राजनीतिज्ञ, यस्तो अस्थिरता कि भिरमा चर्ने बाख्रो भन्दा पनि त्योभन्दा पनि अस्थिरता चाहिँ डाक्टर बाबुराम भट्टराईमा देखिएको छ। उहाँले कतिवटा दल बदल गर्नुभयो र कतिवटा दलको अध्यक्ष हुनुभयो, कतिवटाको उपाध्यक्ष हुनुभयो, कतिवटाको सङ्घीय परिषदको सदस्य हुनुभयो। त्यो कुराको जनताले यसपटक हिसाब माग्छन्। त्यस कारणले उहाँको विद्वताले, उहाँले गरेको केही राम्रा कामले पनि उहाँको त्यो अस्थिरतालाई छोप्दैन। उहाँले त्यसको जवाफ दिनुपर्ने हुन्छ। र यति नै गरौँ। र उहाँहरूले अब केही प्रमुख कुराहरू म तपाईँलाई सवाल गर्छु। अब स्थानीय चुनाव हुँदैछ, दलहरूको स्थिति कस्तो हुन्छ सर्टकटमा बताइदिनु सारांशमा? एकदमै जुन अहिले के देखिएको छ भने हामीले 5 दलीय गठबन्धन गरेको छ। एकातर्फ 5 दल, एकातर्फ नेकपा एमाले र एकातर्फ राष्ट्रिय प्रजातन्त्र पार्टी। होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी र एमालेको पनि भित्री साँठगाँठ छ नि। मिलेका अप्ठ्यारो ठाउँमा मिलेर जाने हो, सजिला ठाउँमा एक्लै जाने हो। हिजो केपी ओलीलाई राजेन्द्र लिङ्गदेनले छोडिदिएको, राजेन्द्र लिङ्गदेनलाई केपी ओलीले छोडेको होइन। त्यो बेलामा त साँठगाँठ थिएन नि। थियो जसको जहाँ स्वाद पर्छ त्यहाँ मिल्ने। केपी ओलीले आफू जित्छु कि जित्दिनँ भन्ने शङ्का छ र त राजेन्द्र लिङ्गदेन उनीहरूको भाषामा भनौँ आवश्यकताको आधारमा पनि उहाँले केपी ओलीले खुदका प्रधानमन्त्री हुने उहाँको इच्छा रहेछ। म चाहिँ हार्छु कि भनेर राजेन्द्र लिङ्गदेनलाई ठाउँ छोडिदिएर उहाँ र केपी ओली मात्रै 2 जनाको मात्रै सम्झौता भएको हो कि होइन? अन्त कहीँ गरेको थियो। त्यस कारणले अहिले पनि उहाँहरूको छ। अब मिल्ने ठाउँमा गर्नु होला, नमिल्ने ठाउँमा नगर्नु होला, उहाँहरूको त्यो भयो। अब यता रह्यो 5 दलीय गठबन्धनको। अनि अब बाँकी अरू दल त छँदैछन्। तर एउटा कुरा उहाँहरूले नो भोटको ठुलो सामना गर्नुपर्ने हुन्छ यसपटक। नो भोटको मेजोरिटी भयो र यस भोटको चाहिँ माइनोरिटी भयो भने के हुन्छ त्यो कुरा
पछि अब अदालतमा मुद्दा पर्ला, अदालतले भन्ला, किनभने सुप्रिम कोर्टले नो भोटको कोलम राख्नु भनेर 74 सालको भोटभन्दा 1 वर्ष अगाडि भनेको। अहिले त 5 वर्ष भयो, त्यो 1 वर्ष 6 वर्ष भयो। अनि त्यो मुद्दाको ग्राउन्ड सुप्रिम कोर्टले त विदेशमा रहेका नेपाली नागरिकलाई पनि मतदाता नावली भएकालाई भोट दिन पाउनुपर्छ, त्यो व्यवस्था सरकारले गभर्मेन्टले गर्नुपर्छ, निर्वाचन आयोगले गर्नुपर्छ। तपाईँले कस्तो राम्रो कुरा गर्नुभयो। मैले सन् 2000 को इलेक्सन श्रीलङ्काको गराएर आएको, सन् 2000 मा, सन् 2009 मा मात्रै तामिल समस्या समाधान भएको, काल आएन भने मरिदोरिन्छ। मैले त्यस्तो बमको गोलाको बिचमा श्रीलङ्काको चुनाव गराएको सन् 2000 मा। र तपाईँले अहिले भनेको कुरालाई चाहिँ विदेशमा भएका नागरिकहरूलाई उनीहरूले 6 महिना अगाडि नै मतपत्र पठाइन्छन् हुलाकबाट रजिस्ट्री गरेर, र त्यो चिन्ह त्यो मतपत्रमा चिन्ह सबै हुन्छ, यो भोटकै मतपत्र नै बनाइदिएको हुन्छ, र यहाँबाट रजिस्ट्री भएर निर्वाचन आयोगबाट जान्छ, र उसले उहाँबाट यता फिर्ता पठाउँदा पनि रजिस्ट्री नै गर्नुपर्छ, र उहाँ चाहिँ पिनले अथवा सिओले आफूले भोट गर्न चाहेको चिन्हमा एउटा मात्रै दुलो पारेर फेरि पठाइदिनुपर्छ, र त्यो भोट चाहिँ पहिल्यै गनिन्छ, फेरि भोट आउनुभन्दा अगाडि नै गनिन्छ, किनभने त्यो थन्क्याउन 6 महिनासम्म थन्क्याउनलाई गाह्रो हुन्छ, 6 महिना अगाडि नै पठाइन्छ, र त्यो भोट हेरेर यो पटकको भोट कसले जित्छ भन्ने कुराको प्रेडिक्सन चाहिँ श्रीलङ्कामा त्यो पूर्व आकलन गरिन्छ, र त्यो भोट गनेर प्रष्टै भनी पनि दिइन्छ, यो पार्टीले यो उम्मेदवारले यति ल्यायो भनेर। यो पटक राष्ट्रिय प्रजातन्त्र पार्टीको माहौल बढी देखिएको छ, होइन त्यसरी कुनै पार्टीको फर्ममा र तर विभिन्न सभा समारोह पार्टी होइन, यस्तो छ, उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको राम्रो छ भनेर प्रेम सञ्जेलले चाहिँ भन्दैन, तर के भने राष्ट्रिय प्रजातन्त्र पार्टीको अलिअलि बाहिर चर्चा हुनुको मूल कारण चाहिँ के हो भने शेरबहादुर देउबा पनि काम नलाग्ने, केपी ओली पनि काम नलाग्ने, प्रचण्ड पनि काम नलाग्ने, बाबुराम पनि काम नलाग्ने, अनि जाने त कहाँ भन्दा हिजोकै पञ्चायततिर जाने। यहाँ दक्षिणपन्थी भनेको के हो? उत्तर, यो दिशा दक्षिण होइन, दक्षिणपन्थी भनेको के हो? रुसमा झिरिनोभस्की भन्ने नेतालाई दक्षिणपन्थी भनिन्थ्यो, किनभने रुसमा कम्युनिस्ट शासन थियो, त्यो शासन पल्टियो, त्यो शासन पल्टिसकेपछि झिरिनोभस्की भन्ने नेताले चाहिँ कम्युनिस्टै फेरि स्थापना गर्नुपर्छ भनेकाले रुसको तत्कालीन सिस्टममा झिरिनोभस्की भन्ने नेता चाहिँ दक्षिणपन्थी भए। दक्षिणपन्थीको अर्थ के पोलिटिक्समा भने जो मान्छेले हिजो भएको राजनीतिक व्यवस्थालाई फेरि ल्याउँ भन्छ, पुनर्जागरण पुनर्स्थापित तत्कालै अगाडिको जुन राजनीतिक व्यवस्था मासियो त्यसैमाथि जानुपर्छ भन्ने राजनीतिज्ञलाई के भनिन्छ? दक्षिणपन्थी भनिन्छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी त दक्षिणपन्थी पार्टी हो नेपालको, र त्यो दक्षिणपन्थी पार्टीमा तपाईँले भनेको मैले भनेको होइन, म राप्रपाको राम्रो छ भन्दिनँ, तपाईँले राम्रो छ किन भन्नुभयो भनेपछि दलहरूको हेपाहा मिचाहा तथा नाम भ्रष्ट कुशासनको परिणतिको चाहिँ रिफ्लेक्सन चाहिँ तपाईँले त्यसो भन्नुभएको। जनता फ्रस्ट्रेट भए म चाहिँ भन्दिनँ, पार्टीहरूसँग र म्यानेजमेन्टका नेताहरूसँग फ्रस्ट्रेट भएर जनता, यिनीहरू भ्रष्ट कुशासक, परिवारवादी, नातावादी, कृपावादी, भ्रष्टाचारका संरक्षक र तथाकथित नेता भएका कारणले त्यो दक्षिणपन्थ बलियो भएर आयो। दक्षिणपन्थी भनेको राजेन्द्र लिङ्गदेन दक्षिणपन्थी नेता हो, दक्षिणपन्थी सोच र विचारको एजेन्डालाई प्रतिनिधित्व गर्ने पार्टी हो। त्यस कारणले म उत्तरपन्थीको त कुनै समर्थन गरिरहेको छैन, दक्षिणपन्थीको गर्छु भन्ने त कुरै गर्दिनँ, र तपाईँले फ्याट्टै जे भन्नुभयो त्यो कुरा चाहिँ यो दलहरूको कुशासन, भ्रष्टाचार, नातावाद, कृपावाद, माओवादीले 27वटा ब्याङ्क लुटेर खाएको थियो, अहिले त्यो लुटिएका मान्छेले भोट हाल्छ माओवादीलाई? तपाईँले 10 तला सुन लगेर 1 तलाको पैसा ल्याएर उनीहरूले के भनिरहेका छन् भने हामीले पटक पटक राष्ट्रपति सिस्टममा हामीले राष्ट्रपति निर्वाचन गर्नु परेको छ, त्यसमा ठुलो खर्च छ, राष्ट्रपतिको रवैया उस्तै किसिमको छ, त्यो हुनभन्दा बरु राजा नै लडेर राखौँ, राजा नै ठिक भनेका छन्। होइन, ठिक त त्यो उनीहरूको माग हो नि, उनीहरू दक्षिणपन्थी हुन्, दक्षिणपन्थी भनेको पञ्चायतै ल्याउनुपर्छ अथवा पञ्चायत जस्तै ल्याउनुपर्छ र राजा नै ल्याउनुपर्छ भन्ने नै हो। हाम्रो लगत्तै अगाडिको व्यवस्था त त्यही हो, संवैधानिक राजतन्त्र हुनुपर्छ भनेका छन्। त्यस कारणले उनीहरू दक्षिणपन्थी हुन्, उनीहरूले त्यसो भन्नु उनीहरूको राजनीतिक धर्म हो, तर मेरो त्यो धर्म होइन। र तपाईँलाई राजनीतिक विश्लेषण, पोलिटिकल एनालाइसिसै तपाईँ चाहनुहुन्छ भने पञ्चायतकालमा र राजाकालमा चाहिँ के स्वर्णयुग थियो भन्नुहोस् त? थियो के? त्यही कालमा म आफै जेलमा थिएँ, बोल्न पाइँदैन थियो, मलाई 725 रुपियाँ धरौटी राखिदिने मान्छे नभएर पनि म कयौँ 6 महिना 3 महिना जेल बसेको छु। त्यसैले राजा हुँदा र पञ्चायत हुँदा चाहिँ यो देशमा स्वर्णयुग थियो भनेर त प्रमाणित गर्न त सकिँदैन नि। त्यस कारणले तर
त्यो पन्थमा मानिसहरू किन गए तपाईँले अहिले नै किन मलाई त्यो प्रश्न सोध्नुभयो भन्दाखेरि राजनीतिक दलहरूको कुशासन भ्रष्टाचार र असक्षमताको रिफ्लेक्सन चाहिँ त्यहाँ गएका हुन्, मान्छे ठोक्केका हुन्। त्यो मन परेर त्यसमाथि चाह भएर गएका चाहिँ होइनन्। राजेन्द्र लिङदेनको सोच र विचारबाट त्यसै देश अगाडि बढ्न सक्दैन। होइन, त्यसरी कसैको पर्सनल कुरामा म जान चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीको सोच र विचार एजेन्डाबाट दक्षिणपन्थी हुन्, क्लियर भनिहालेँ मैले त। दक्षिणपन्थ भनेको के हो, रुसको झिरिनोभस्की के हो, यहाँको के हो पनि म तपाईँलाई बताइदिएँ। अब जनताले बुझिसके, क्लियरिफाई गरिसक्नु भएको छ। तपाईँभन्दा हामीभन्दा जान्ने जनता छन्, त्यस कारणले उनीहरू दक्षिणपन्थी हुन्। उनीहरूको दक्षिणपन्थमा लाग्दा राजतन्त्र ल्याउनुपर्छ, राजा राख्नुपर्छ भन्नु उनीहरूको राजनीतिक धर्म हो, तर मेरो होइन। म त्यो यो पार्टी बलियो छ, यो पार्टी कमजोर छ भनेर कसैको ओकालत पनि गर्दिनँ, कसैको विरोध पनि गर्दिनँ। त्यो उनीहरूको धर्म हो। उनीहरूले त्यो राजतन्त्र ल्याउनुपर्छ, हिन्दू राज्य ल्याउनुपर्छ भन्दा अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीले भोट जितेर 5वटा राम्रा काम गर्यो भने पछि जनता लाग्छन् कि लाग्दैन भन्नुहोस् त। त्यस कारणले तपाईँले पहिला काम गरेर देखाउने हो, अनि तपाईँको मेनिफेस्टो कार्यान्वयन गर्ने हो। पहिला नै तपाईँले मेनिफेस्टो लिएर आउनुभयो। केपी ओलीले म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार देखिसन्न भनेको थियो। एउटा भ्रष्टाचारले थुनेको तपाईँले मलाई इतिहास राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दा संवैधानिक राजतन्त्र सनातन हिन्दू राष्ट्र नेपाल बनाउने मुद्दा तपाईँलाई, मलाई र 2-4 जना व्यक्तिलाई मन नपरे पनि जनतालाई मन पर्यो भने त गमन बन्न सक्छ। त्यो यता हेर्नुहोस्, त्यसको लागि त यो राजनीतिक सिस्टम कोल्याप्स हुनु पर्यो नि। हो, 8 जोकर हुनलाई के हुनुपर्छ? तास खेल्नुहुन्छ? 8 जोकर हुन के हुनुपर्छ? सत्ता पल्टिनुपर्छ। तपाईँ केटाकेटी नै हुनुपर्छ, तास खेलेकै रहन्छ। 8 जोकर हुन के हुनुपर्छ? सत्ता पल्टिनुपर्छ। र त्यो राजेन्द्र लिङदेनहरूले भनेको कुरा ल्याउनलाई के हुनुपर्छ नेपालमा? तपाईँ नै भन्नुहोस्, के हुनुपर्छ? सत्ता पल्टिनुपर्छ, अनि मात्रै त्यो सिस्टम आउँछ। तपाईँहरूले अलिअलि बुझेको छ, त्यो माथि नै हामी उत्रेर हिँडेर प्रधानमन्त्री पनि हावा खाए, शेरबहादुर पनि हावा खाए, बाबुराम पनि खाए, प्रचण्ड पनि खाए। यो सिस्टम नै पल्टिनुपर्छ, यो सत्ता पल्टिनुपर्छ भने मात्रै 8 जोकर हुन्छ। त्यसैले यो व्यवस्था पल्टिनुपर्छ। यो जनताले बुझ्ने भाषामा भनेको मैले तपाईँलाई, 8 जोकर हुनलाई सत्ता पल्टिनुपर्छ। त्यो सत्ता पल्ट्यो भने उहाँहरूले भनेको हुन्छ। 8 जोकर बल्ल हुन्छ, सत्ता पल्टिनु पर्यो अनि मात्रै हुन्छ। र सत्ता पल्टाउनुभन्दा अगाडि 5वटा काम गरेर देखाउनु पर्छ कि पर्दैन? पहिला नै तपाईँ एजेन्डा तेर्स्याइदिने। त्यस कारणले एजेन्डा ल्याउनुभन्दा अगाडि आउनु पर्यो। मैले तपाईँलाई केपी ओलीलाई दाँग्नुहोस्, तपाईँ म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार देखिसन्न। एउटा भ्रष्टाचारीलाई केपी ओलीले थुनेको तपाईँले मलाई प्रमाण दिन सक्नुहुन्छ? काठमाडौँ गएर फोनमा पनि मलाई भनिदिनु होला कसैलाई थुनेको रहेछ भने। गर्नुभयो? अनि अब म अहिले भ्रष्टाचार गर्दिनँ भनेर यता भाषण गर्दा पत्याउँछ मान्छेले, अगाडि नमस्ते अनि त्यही उहाँको मानबाणी मैले 5 वर्ष सरकारी लेटर प्याडमा लेखेर प्रचार गरेँ। मैले गरेका मुद्दा फैसलामा पनि त्यो लेटर प्याडको तल केवल कथन भयो। त्यस कारणले गफ पहिला होइन कि पहिला काम गर्ने अनि पो गफ गर्ने त नै एकदम आनका टान आकाश जमिन फरक पार्छ भनेर त्यसको ओकालत त्यसको पक्षमा म बोल्दिनँ। त्यो राजनीतिक रूपले मल्टिपार्टी डेमोक्रेसीको लागि खतरनाक छ। राजनीतिक पार्टीहरूले र भएका प्रधानमन्त्री भूतपूर्वहरूले र सभापतिहरू अध्यक्षहरू महासचिवहरूले बुझ्नुहोस्, त्यो आन्दोलन चलेर आयो भने तपाईँहरू कहाँ जानुहुन्छ? तपाईँहरूले फेरि आफ्नो ठाउँ खोज्नु होला। त्यो आउनु भनेको मल्टिपार्टी डेमोक्रेसीमा सङ्गठन योगदान, सङ्गठनभित्रको योगदान त्यस्ता त क्लिन स्विप हुन्छन् त्यो अभियान चलेर आयो। त्यो जान्छन्। जसरी तपाईँले अहिले भनेको जस्तो सत्ता पल्टिनुपर्छ भनेको छ, त्यसै गरी यो मल्टिपार्टी पल्टिन्छ त्यो स्वतन्त्र अभियानले जितेर आयो भने। र बालेन्द्र शाहले एकजनाले त्यहाँ उठेर त्यति हल्लायो भने भोलि गोविन्द केसी उठ्लान्, भोलि चाहिँ भगवान कोइराला उठ्लान्, भोलि चाहिँ डाक्टर सन्दुक रुई उठ्लान्, भोलि प्रेम सञ्जेल उठ्लान्, अरू मान्छे पनि होलान्। यस्ता हामी जस्ता काम गर्ने मान्छे त धेरै छन् नि त। त्यस्ता मान्छे उठेर धडाधड जिते भनेर सबै मान्छे स्वतन्त्रमा गयो भने मल्टिपार्टी डेमोक्रेसी के हुन्छ? त्यस बेलामा के म्युजियममा लगेर राख्ने हो? त्यस कारणले उहाँहरूले यसको चाहिँ उहाँहरूले अहिलेदेखि नै त्यो सोच्नु पर्यो। र गफ केपी ओलीलाई त सोच्ने मात्रै होइन, व्यवहारमा पनि आफ्नो आदत सुधार्नु पर्यो, नैतिकता सुधार्नु पर्यो। केपी ओलीलाई उखान टुके प्रधानमन्त्री भन्छन्, हो कि भन्नुहोस् त? उहाँले गरेको कामको 50वटा भाषण गर्नुभएको थियो, 5वटा पनि काम गर्नु भएन। प्रचण्ड बहुमत दिनुभएको थियो, 2 पटक संसद विघटन गर्नुभयो। उहाँको पार्टी फुटेर पनि गयो, त्यति पनि थाम्नु भएन। आफ्नै पार्टी फुटेको थाम्न नसक्नेले देश थाम्छु भनेको कसले पत्याउँछ? त्यस कारणले उहाँहरू सावधान भए हुन्छ। एउटा कुरा चाहिँ केपी ओलीसँग चाहिँ कार्यकर्तालाई हँसाउने, उखान टुक्का भन्ने, मोटिभेट गर्ने उहाँको बानी चाहिँ प्रधानमन्त्री हुँदा पनि त्यही रह्यो। र त्यस्तै उखान टुक्का र त्यस्तै हँस्यौला गफ गरेर उहाँले हेभी वेट नेतालाई आफै लाइट वेट नेता बनाउनु भयो। उहाँले आफ्नो छवि आफै बिगार्नु हो।
कार्यकर्तालाई रात बिहाल काम लाउनुपर्छ हँसाएर खुसी भएर उखान टुक्का भनेर भन्ने उहाँको बानी चाहिँ प्रधानमन्त्री पदमा जाँदा पनि देश चलाउँदा पनि त्यसै गर्नुभयो र उहाँको चाहिँ आजको यो दिन देख्नु पर्यो र उहाँले जे कुरामा पनि त्यही हँस्यौली त्यही ठट्यौली त्यही काम त्यही भाषणै उहाँको कला व्यङ्ग्यात्मक शैलीबाट उखान टुक्का भन्ने अनि ती उखान हँसाउने हँसाउने अनि नहुने स्वैर कल्पना भन्छ साहित्यमा स्वैर कल्पना भनेको काल्पनिक स्वैर कल्पनाको कवि बन्नुभयो उहाँ अनि त्यो कुरा त प्रधानमन्त्री भनेर त्यस्तो हुँदैन त्यस कारणले उहाँ हेभीवेट नेताबाट आफै लाइट वेट नेता हुनुभयो त्यो उहाँको अवगुण भयो त्यसको परिणति पनि उहाँले यही स्थानीय निकायमा पनि भोग्नुहुन्छ पर्सि प्रदेश सभा र सङ्घीय सभामा पनि भोग्नुहुन्छ त्यो त्यसको उहाँलाई सजाय जनताले दिइ नै हाल्छन् अब कुरा रह्यो फोहोर बोल्नेको कस्तो रह्यो भने राजनीति आक्षेपको खेल भयो कि अहिले फोहोरको खेल भन्थे पहिला राजनीति पोलिटिक्स इज ए डर्टी गेम भन्थे डर्टी गेम त होइन डर्टी मान्छेहरू हुन् डर्टी चाहिँ पोलिटिक्स होइन डर्टी मान्छेहरू हुन् डर्टी पात्रहरू हुन् र पोलिटिक्स डर्टी पनि होइन डर्टी बनाइएको त्यस कारणले उहाँहरूको भाषा चाहिँ डर्टी छ अहिले र सवाल जवाफ गर्दाखेरि उहाँहरूले जुन प्रयोग गर्नुभएको छ त्यसले त्यो दुवैजनालाई हानि गर्छ र दुईटै पार्टीलाई अस्ति भन्नुभयो नि केपी शर्मा ओलीले नेकपा एमाले बनाएको घोषणापत्र चुनावी घोषणापत्र नेपाली काङ्ग्रेसले चिट चोरे जसरी चोर्यो चिट चोर्दा पनि नजान्ने विद्यार्थीले जसरी छड्के आँखाले हेरेर चोर्छ नि त्यसरी नै चोर्यो भनेर ब्लेम लगाउनु भयो अनि गगन थापाले फेरि हामी उहाँलाई बालकोटमै गएर ट्युसन पढाउँछौँ यो विविध विषयमा यो दुईटैको जवाफ दिउँ एक नम्बर चिट किन चोर्नु पर्थ्यो केपी ओलीजी तपाईँले अस्ति प्रचण्ड बहुमत भएर प्रधानमन्त्री हुँदा ती काम गरेरै देखाइदिएको भए तपाईँका नाममा ब्रान्डिङ हुन त हुँदैन थियो भने त कपिराइट हुन त हुँदैन थियो मनमोहन अधिकारीले 100 रुपियाँ भत्ता दिने कुरा आएकोले अहिलेसम्म उहाँहरू मनमोहनका चाहिँ त्यो नाम बेचेर खाँदै हुनुहुन्छ होइन कुशी औँसीमा कुश काटेर पालीमा सिउरेको कुश सधैँ काम लाग्छ भने चाहिँ भइरहेको चाहिँ भयो अहिले उहाँहरूको त्यस्तै केपी ओलीले आफू अस्ति 4 वर्ष 3.5 वर्ष प्रधानमन्त्री हुँदा 5वटा राम्रा काम गरेर देखाएको भए अहिले गगन थापाले त्यसो भन्न पाउँथे यी काम एमाले गरेको यी काम केपी ओलीले गरेको भनेर जनतैले भनिदिइहाल्थ्यो नि केपी ओलीले भन्नु पर्दैन थियो नि त त्यस कारणले उहाँको उखान टुक्के गफमा पनि कुनै दम छैन उहाँले केही गर्नु भएन त्यस्तो बहुमतको प्रधानमन्त्री यस्तो जमानामा 22औं शताब्दीमा त्यस्तो प्रचण्ड बहुमतको प्रधानमन्त्री भएर उहाँले खोस्टोधरी काम गर्नु भएन उखान टुक्का भनेर जानुभयो उहाँले आफ्नो इमेज पनि खराब गर्नुभयो उहाँको पार्टीको इमेज पनि खराब गर्नुभयो आफ्नो पार्टी पनि फुटाउनु भयो 2 खेप संसद पनि विघटन गर्नुभयो 2 खेप संसद पनि बिउजियो उहाँमाथि त पात्रमा लेख्दा पनि नपुग्ने आरोपको खानी खनेर खाल्डो खनेर उहाँ त्यसैमा पसेर जानुभयो अब कुरा रह्यो गगन थापा उदीयमान मान्छे जवान मान्छेले आशा गरेको मान्छे त्यही भाषामा किन जवाफ दिनु पर्थ्यो राम्रै भाषामा दिए भइहाल्थ्यो नि यी अक्षरहरू केपी ओलीका पेवा होइनन् ती शब्दहरू उनका मात्रै पेवा होइनन् यी शब्द हामीले डिक्सनरी नेपाली शब्दकोशबाट ल्याएको हो केपी ओलीका पेवा हुन् यी शब्द भन्दैको भए त कति राम्रो हुन्थ्यो नि त बालकोट किन ट्युसन पढाउन जानु पर्यो आफ्नै बुढा नीलकण्ठमा गएर शेरबहादुरलाई पढायो भयो नि ट्युसन अस्ति सङ्घीय संसदमा कस्तो बिजोग भएको थियो अस्ति प्रदेश सभामा कस्तो बिजोग भएको थियो अस्तिको स्थानीय निकायमा कस्तो बिजोग भएको थियो त्यो बेला पनि त गगन थापा त माननीय नै थिए त मुङसिरसम्म माननीयको म्याद थियो असार 14 गते भोट गराएको हो कि होइन गगन थापाले पनि आफ्नो व्यक्तित्व च्युत गर्दै गएका छन् त्यसमा किन नगर्नु उदीयमान युवा मान्छेहरूले उसले जस्तो भन्यो त्यस्तै हामीले फर्काउने भने ऊ र ममा के फरक भयो त एउटै त भइगयो नि त किन ट्युसन पढाउनु जानु पर्यो ट्युसन चाहिँ बुढा नीलकण्ठमा शेरबहादुरलाई पढाउनु नि गगनजी उसले थप्पड हान्यो भने आफूले पनि थप्पड हान्न तयार भएको भन्ने के काम लाग्यो त कमसेकम पनि त्यो थप्पड खपेर पुलिसमा चाहिँ उजुरी गरेर उसको चाहिँ उसलाई कानुनी कारबाही गराउनुहोस् नभए जनता कहाँ जानुहोस् त्यो गालो देखाउनुहोस् मलाई फलानाले यहाँ थप्पड हान्यो यस्तो मान्छे रहेछ भन्नुहोस् अनि उसले थप्पड हानेको थियो बरु मरेको थिएन यताबाट बक्सिङ हानेर दाँत भाँच्दिएपछि त कुन चाहिँ गतिलो भयो दुइटै उस्तै भयो नि उहाँले पढाउन बालकोट जाने होइन बुढा नीलकण्ठ जानु पर्यो अस्तिको शेरबहादुर देउवालाई पढाउनु पर्यो अस्तिको सङ्घीय संसदमा गगन थापाजीहरूको कस्तो अवस्था थियो अनि नेपाली काङ्ग्रेसको इतिहासमा गगन थापाजीहरूका कालमा जति कमजोर काङ्ग्रेस कहिल्यै भएको थिएन त्यो कसले पढाइदिने उहाँलाई अब गगन थापाले भनेको एउटा कथा अमेरिकाबाट 55 अरब ल्याउँदैछौँ हामी भारतबाट 70 अरब ल्याउँछौँ चाइनाबाट 80 अरब ल्याउँछौँ चाइनाबाट 70 ल्याउँछौँ भारतबाट 80 अरब ल्याएर देशको विकास गर्छौँ भनेर भन्नु त्यो चाहिँ हाम्रो दिमागमै मगन्ते प्रवृत्ति बसेको छ कि त्यो गगन थापाको मात्रै दोष होइन त्यही हामीमध्ये एकजना गगन थापा भए हाम्रो मागेर खाने मगन्ते प्रवृत्ति हाम्रो दिमागमा छ हाम्रो संस्कारै त्यस्तो मगन्ते हो तपाईसँग गोजीमा भए पनि त्यो
त्यो गोजीमा भएको खर्च नगरेर मागेर कि त्यसमा थप्ने कि निच्च गरेर आफ्नो बेइज्जत गरी खाने हाम्रो संस्कार प्रवृत्ति हाम्रो चाहिँ संस्कारै भएकाले त्यो कल्चर त्यहाँ रिफ्लेक्सन भएको त्यो गगन थापाका मुखबाट निस्किएर गगन थापा बदनाम हुनु मात्रै हो त्यो हाम्रो संस्कार हरेक नेपालीमा त्यो संस्कार छाएको छ प्रवृत्ति नै त्यही हो हामीले चलाएको पनि त्यसै गरी छ केपी ओलीका पालामा कति ऋण ल्याएको छ केपी ओलीजीलाई थाहा छ झन्डै 8 खरब त्यति ऋण आजसम्म इतिहासमा कसैले पनि ल्याएको थिएन छ अनि उहाँ के नगरे आदि गिनिज बुक त मैले गरेका कामले भरिन्छ भन्नुहुन्छ अब यहाँ सुन्नुहोस् त्यसो भन्दै गर्दा आफ्नै कार्यकर्ताले लो पार्लान् नि केपी ओलीजी आदि गिनिज बुक केपी ओलीले कार्यकर्ताले नि लो पुर्याए समातेर भने चाहिँ के गर्नु कार्यकर्ताले त ताली नै बजाउँछन् हाम्रो बाले केपी ओली बाले भनेको खुसी भएर ताली बजाउँछ नि देख्नु भएको छैन र होइन त्यो प्रवृत्तिका झोले कार्यकर्ता पनि छन् ती प्रवृत्तिका छन् तर ती भित्रै पनि त उहाँको खैरो खन्ने पनि छन् नि त अब नाम नलिउँ न ती भित्रै पार्टी भित्रै प्रतिपक्षको भूमिका निर्वाह गरे पनि प्रतिपक्ष पनि छ उहाँको खैरो ती खनेकै छ नि उहाँले नसकेर पत्ता न त तिनलाई अस्ति 4 ऐन टिकटबाट निकालिदिइसक्नुहुन्थ्यो नि केपी ओलीजीले त्यहाँभित्र कम विरोध छ उहाँको हो ती मान्छेले त लो पार्दैछन् नि त यस्तै गफ गर्दै जानुहोस् तपाईँ पार्टी कहाँ पुर्याउनुहुन्छ भनेर त उहाँलाई लो पार्दैछन् नि अनि अब तपाईँले भ्रष्टाचार विरुद्धको अभियान चलाउनु भयो हरेक सिस्टममा नेपालमा भ्रष्टाचार छ करप्सन छ भनेर अभियान चलाउनुपर्छ भनेर थालनी गर्नुभयो अब कर्मचारीबाट निवृत्त भइसके पछाडि कर्मचारीबाट अवकाश लिइसके पछाडि अहिले तपाईँ अब भन्नुभयो म स्वास्थ्यको समस्या कारणले गर्दा 2-4 महिनामा निस्किन सकिनँ पनि भन्नुभयो अब तपाईँको के गर्ने सोच छ अब कस्तो रह्यो भने तपाईँ यतिकै बस्नु त सक्नुहुन्न त्यसै बस्न सक्दिनँ म त विदेशको जागिरे मान्छे त्यस्तो विदेशको जागिर छोडेर आएको होइन यहाँ त पैसा दिने भएपछि राजनीतिमा के गर्छन् कर्मचारीले के गर्छन् मैले भनिरहनु परेन होइन अहिले राजनीति पनि पैसाकै खेल छ पैसामै राजनीति टिकेको छ पैसाले नै जितिन्छ पोलिटिक्स छैन अब जतिसुकै राम्रा गफ हाँके पनि उहाँहरूलाई अब कसैले पत्याउनेवाला छैन राजनीति जति भ्रष्ट जति कर्मचारी तन्त्र भ्रष्ट छ त्यति नै राजनीति भ्रष्ट छ कर्मचारी तन्त्र घुस खान्छ राजनीति कमिसन खान्छ के फरक भयो त्यसकारणले आखिर खाने त पैसै हो अनि त्यो पैसा कहाँ आउँछ भन्दा राष्ट्रको खान्छन् त्यो राष्ट्रको खाएपछि के हुन्छ भन्दा जनता गरिब हुन्छन् जनता गरिब भएपछि के हुन्छ जनताको ट्याक्स जनतामा पुगेन भने देश गरिब भयो जनता गरिब भयो होइन श्रीलङ्काको जस्तो अवस्था आएपछि त्योभन्दा आउनुभन्दा अलि अगाडि नै जनताहरू उठेर यिनीहरूलाई चाहिँ चोकमा भेटेर फेरि जनकारबाही गर्न थाल्यो भने चाहिँ के हुन्छ को नि प्रचण्डजीहरू पहिला जनकारबाही भन्नुहुन्थ्यो अनि यो अहिले जनताहरूले यो उहाँहरूले शासन चलाएको पनि भयो नि त 62-63बाट यता पनि 72-73मा 10 वर्ष भयो 16-17 वर्ष त भयो नि त यो 16-17 वर्षमा तपाईँले के गर्नुभयो अब तपाईँले जनकारबाही गर्ने भनेर प्रचण्डजीले नै तालिम दिएका मान्छेहरूले उहाँलाई चोकमा कारबाही गरे भने के हुने केपी ओलीलाई गरे भने के हुने शेरबहादुर देउवालाई गरे भने के हुने बाबुराम भट्टराईलाई गरे भने के हुने बाबुराम भट्टराई पनि अहिले यता जसपामा आए पनि त उहाँ पनि माओवादीको क्याडरबाटै प्रधानमन्त्री हुनुभएको हो नि त त्यसकारणले जनताले चाहिँ त्यो दिन ल्याउलान् त्यो दिन ल्यायो भने तपाईँहरू कहाँ जानुहुन्छ प्रधानमन्त्रीजीहरू मन्त्रीजीहरू नेताजीहरू तपाईँहरू हिजो कस्तो हुनुहुन्थ्यो आज कस्तो हुनुहुन्छ कति घुस खानुभयो कति भ्रष्टाचार गर्नुभयो भन्ने कुरा के हामी त के पनि जान्दैनौँ जनताले अहिले एक हिसाब राखेका छन् यो कसको छोरो कसको नाति हो यसको कति धन थियो कति सम्पत्ति थियो राजनीतिमा लागेपछि कति घुस खायो कति भ्रष्टाचार गर्यो कति ठाउँ कतिजनाका जग्गा खायो कति ऐलानी खायो कति पर्ती खायो कति खोला किनार खायो कति बालुवाटारको जग्गा खायो होइन कति ललिता निवास खायो कति बागमती खोलो खायो विष्णुमती टुकुचा सबै जनताले हिसाब किताब लिए भने उनीहरुको खैरत छैन अनि मैले गरेको प्रश्न के थियो भने अब तपाई के गर्दै हुनुहुन्छ म चुप लागेर बस्न सक्नुहुन्न तपाईको त्यो ह्याबिट होइन चुप लागेर म बस्न सक्दिनँ अब मलाई राजनीतिमा आउन पनि ठुलो एकदमै ठुलो रिक्वेस्ट छ साथीहरूको ठुलो अनुरोध गर्नुभएको थियो मैले स्थानीय निकायको निर्वाचनमा चुनावै लड्दिनँ भनेर मैले सबैको अनुरोधलाई मैले रिजेक्ट गरिदिएको छु र राजनीतिमा आउनलाई पनि एउटा ठुलो समूहबाट एउटा ठुलो समुदायबाट मलाई अनुरोध आएको छ अहिले मैले त्यहाँ राजनीतिमा पस्ने कि नपस्ने भन्ने बारेमा निर्णय गरिसकेको छैन म त कर्मचारी हुने म एक प्रकारको एक्सपर्ट हुने मसँग यो देशलाई कसरी सुधार गर्ने भन्ने मसँग मेकानिजम छ नि मैले मेरो ठाउँमा भएको ठाउँमा मैले सुधार गरेर देखाइदिएको थिएँ नि मैले
13 करोड 10 लाख रुपियाँ यहाँ असुल गर्ने, 110 जनालाई जेल हालिदिएँ, कुवेत कतारबाट अहिले मान्छे ल्याएँ, 12 जना राजदूतलाई फिर्ता बोलाउनु पर्यो भनेर केपी ओलीलाई चिठी लेखेँ। मैले मलेसिया, सिङ्गापुर, हङकङ, जापान, ग्रिसमा अङ्ग्रेजीमा यहाँबाट फोन गरेर त्यहाँको काउन्सिलरलाई, त्यहाँको एम्बेसडरलाई, त्यहाँको त्यो हेर्ने मान्छेलाई यहीँबाटै हकार दिएँ। स्पेनमा 3-4 जना मान्छे 5 स्टार होटलमा काम गर्दा रहेछन्, तिमीहरूको त कोही पनि रहन्छ भने स्पेनमा नयाँ राजदूतावास खुलेको त्यही 2 वर्ष 3 वर्ष जति भएको छ। त्यहाँ साथीहरूले होटलबाट राति फोन गरेर मसँग रोका थिए। अनि मैले त तेरो त्यो होटलको सबभन्दा ठुलोलाई के भन्छन् भनेर CEO भन्छ, त्यसलाई दिए त यो फोन भनेपछि त्यसको मैले 7औँ बोलाइदिएँ यहीँबाट। अनि त्यसको अब नेपाली त्यस पछाडि त्यो साथीहरूले हामीलाई फोन गर्नु, अहिले हामीलाई बेग्लै स्पेनीको भन्दा पनि मास्तिरको व्यवहार गर्छ भनेर भन्नुभएको छ उहाँले। त्यो राज्यको प्रेजेन्स देखाउने भनेको कर्मचारीले हो नि, कर्मचारीसँग त्यो क्यापेबिलिटी भयो भने देशको शान रहन्छ। एउटा राजदूतको विदाईमा तपाईँ भोज खाँदै हिँड्नु तपाईँलाई कसले गन्छ? कसले गन्छ? राजदूतसँग प्रधानमन्त्रीले भेट्न मान्दैनन् अरू देशमा। होइन, राजदूतको विदाईमा प्रधानमन्त्री गएको पनि देखियो। तपाईँ राजदूत भनेको एउटा सहसचिव दर्जाको कर्मचारी हो। त्यसको विदाईमा देशको प्रधानमन्त्री जाने चलन हामी चलाउँदै जाने हो भने त्यसले के गर्छ? त्यसले कस्तो नेगेटिभ इम्प्याक्ट, भोलि इम्प्याक्ट के ल्याउँछ? भोलि त्यो मान्छेले हाम्रो प्रधानमन्त्रीलाई कसरी मूल्याङ्कन गर्छ? त्यस्ता कुराहरू याद गर्नु पर्यो। र खाना पाइन्छ, समर्थन पाइन्छ भने त्यसरी चाहिँ त्यस्ता क्रियाकलापमा लाग्नु भएन। र भ्रष्टाचार अब पोलिटिक्समा जाने नजाने भन्ने स्थानीयमा त आउँदै नआउने मैले भनेकै थिएँ। अब पोलिटिक्समा जाने नजाने भन्ने कुरा चाहिँ अब फेडरल इलेक्सन्समा याद गर्नु पर्यो। तर पोलिटिक्समा गए पनि नगए पनि भ्रष्टाचार विरोधी अभियन्ता त म थिएँ र रहिरहन्छु नि त, रहिरहन्छु। र अब तपाईँ सरकारले कुनै गभर्मेन्टले तपाईँलाई अफर गर्यो भने अहिले भएका गभर्मेन्टको बारेमा धेरै व्याख्या गर्नु परेन, अहिले भएका मेनस्ट्रिमका पार्टी र तिनका नेताहरूको बारेमा धेरै व्याख्या गर्नु परेन। तपाईँ दूतावासको कर्मचारी अथवा संवैधानिक निकायको कुनै अङ्गको चाहिँ पदाधिकारी तपाईँ बन्नुभयो भने पनि आमूल परिवर्तन तपाईँले केही गर्न सक्नुहुन्न। एउटा ठाउँबाट सकिन्छ। जस्तै मैले यहाँ निर्वाचन गराएको थिएँ, मैले कस्तो निर्वाचन गराएको थिएँ, अहिले पनि निर्वाचन हुँदैछ नि। मैले 74 साल असार 14 गते स्थानीय निकायको निर्वाचन गराएको थिएँ र 74 साल मङ्सिर 21 गते प्रदेश सभा र प्रतिनिधि सभाको गराएको थिएँ र अलिक पछाडि माघमा राष्ट्रिय सभाको गराएको थिएँ। र मैले गराएको निर्वाचन र अहिले हुने निर्वाचनमा के फरक हुँदो रहेछ उहाँहरूले बुझेर मलाई भनिदिने कुरा हो। मान्छे आफू बस्ने ठाउँमा कस्तो, म प्रेम सन्देल हुँदाखेरि के हुन्थ्यो, अरू हुँदा कस्तो रहेछ उहाँहरूले मूल्याङ्कन गरेर पछि मलाई भनिदिनु होला। मैले त पहिला गराएकोबाट तपाईँहरू भएर आइहाल्नुभयो, अब अरूले गराएको तपाईँहरूले हेरेर के फरक रहेछ भनेर भनिदिनु होला। एक अनि मैले जति ठाउँमा 40 वर्ष 4 महिना 11 दिन थाई अरू अस्थायी पनि काम गरेको थिएँ, ती अफिसमा मैले के सुधार गरेँ त्यो त देखिएको छ नि त, देखिएको छ। आफ्नो ठाउँ चाहिँ सुधार गर्न सकिन्छ कुनै सङ्घ संस्था निकायमा जाँदाखेरि त्यो ठाउँ सुधार गर्न सकिन्छ र उदाहरण बन्न सकिन्छ। त्यसको निमित्त ठुलै कसरत गर्नुपर्छ। कुनै ठाउँ सुधार्नु भन्दा पुरै सिस्टम सुधार्नेतर्फ लाग्ने कि कुनै एउटा अङ्ग मात्रै सुधार्नेतर्फ लाग्ने? अब सिस्टम सुधारको कुरामा आउनु पर्यो। अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउने हो, सांसदलाई मन्त्री हुन नदिने व्यवस्था गर्ने हो भने प्रत्यक्ष निर्वाचित भएर आएको प्रधानमन्त्री अमेरिकाको राष्ट्रपति जस्तो हुन्छ कि हुँदैन? पावरफुल हुन्छ। अमेरिकाको राष्ट्रपतिले सचिव भन्छ उहाँका मन्त्रीलाई, मन्त्री भन्दिँदैन, उहाँ सेक्रेटरी भन्छ, फरेन सेक्रेटरी, होम सेक्रेटरी, फलाना सेक्रेटरी भन्छ। यहाँ त सेक्रेटरी भनौँ भने सचिव बुझिन्छ, उहाँ सेक्रेटरी भनौँ भने मन्त्री बुझिन्छ, मिनिस्टर बुझिन्छ अमेरिकाको भाषामा। र राष्ट्रपति जितेर आउँछ, उसले गल्लीको मान्छेलाई विशेषज्ञलाई मन्त्री बनाउँछ। मन्त्री पनि 8-10 वटा हुन्छन्, धेरै हुँदैनन्। हाम्रो जस्तो यस्तो चाहिँ खलुवाट देशमा 25 वटा अहिले बनाएको छ, कुनै बेला त 41-61 बाबुरामले विश्व रेकर्ड गरेका र पहिला 48 शेरबहादुरले बनाएको थियो, पछि बाबुरामले 60 कि 61 कति बनाएका थिए। अब हाम्रोभन्दा ठुल्ठुला 50 वटा स्टेट मिलेर युनाइटेड स्टेट्स बन्छ। त्यत्रो देशमा चाहिँ 8-10 वटा मन्त्रीले हुन्छ, हाम्रोमा चाहिँ 48-61 बनाए। अहिले प्रदेशै पछि मन्त्रालय पनि प्रदेशै पछि छन्, 8-8 वटा बनाउने, 10 वटा बनाउने भनेको अहिले अस्ति फुटाएर कहाँ बनाइसके, 16-17-18 वटा बनाइसके। त्यसैले त्यसरी त्यो अपुताली खाए चाहिँ खाने होइन, एउटा सिस्टममा चल्नु पर्यो, त्यो चलाउनु पर्यो। र त्यो मूलभूत प्रश्न हाम्रो तपाईले आएर अड्किया छ। तपाई भ्रष्टाचार विरोधी अभियानमा हिजो लाग्नु भएको छ, आज लाग्नु भएको छ। सकिहाल्छु एकछिन, तपाईले कतिले कुरा हुनुहुन्छ। अब त्यसरी प्रत्यक्ष प्रधानमन्त्री अमेरिकाको राष्ट्रपति जस्तो उठ्ने हो र अहिलेको भोलोदोमिर जेलेन्स्की उनी एउटा हास्य कलाकारबाट एकैचोटि राष्ट्रपति भयो कि अहिले देशमा सैनिक पोसाक लाएर लडाइँ गरिरहेछन्।
हालाकि अब हारिएला जितेला त्यो पछिको त्यो कुरा हो। आफ्नो ठाउँमा छ, आफ्नो तर ठाउँमा देशको छ। स्वाभिमानको लागि स्वाभिमानको डटिरहेका लागि छन्। उनी लडेका छन् र अर्को पटक भोट उठ्यो भने पनि जनताले यो मान्छे चाहिँ काम लाग्ने मान्छे हो भनेर भोट देलान्। त्यसरी कि त त्यस्तो ठाउँमा म उठेर आएर बस्नु पर्यो र ताला चाबी मेरो हातमा हुने भयो अनि मैले देशको सम्पूर्ण संयन्त्रलाई सुधार गरेर लान सक्ने भएँ। एक दोस्रो कुरा, म कुनै ठाउँमा जितेर कुनै पार्टीमा या स्वतन्त्र जितेर गएँ भने र मन्त्री भएँ भने मैले मेरो मन्त्रालय र मेरो मन्त्रालयमा तत्कालै मात्रै सुधार गर्न सक्ने भएँ। म कुनै सङ्घ संस्थाको चेयरम्यान या जिएम भएँ भने त्यो सङ्घ संस्था र त्यो संस्थालाई मात्रै सुधार गर्न सक्ने भएँ। जति आफ्नो चाहिँ एरिया हुन्छ त्यति नै पौडिने हो र अब क्राइड एरिया जति बनाउन सक्यो हो त्यति नै सुधार गर्ने। जतिमा आफू जान सकिन्छ त्यति नै सुधार गर्ने हो नि। तर त्यति नै पनि मैले धेरै काम गरेँ, राम्रो काम गरेँ भनेर म आफ्नो आत्मा प्रशंसा आत्मरति गर्दिनँ। तर प्रेम सन्देलले जति काम 40 वर्षमा गरेको थियो त्यसको आधी पनि काम अरू कर्मचारीले गरौँ न त। कुनै बेलामा निजामती कर्मचारी 1,632,000 जना थिइन्। म निजामती कर्मचारीको नेता पनि थिएँ पहिला। पछि मैले चाहिँ यो दलै पिछेको हुन थालेपछि मैले राजीनामा दिएर त्यस पछाडि मैले चाहिँ क्रिया हालेर छोडिदिएर म बसिनँ। निजामती कर्मचारीको एमालेको युनियन छ, कोही कङ्ग्रेसको युनियन छ, जति पार्टी छन् जम्मैको छ। त्यस्तो हुन थालेपछि अनि मैले त्यो छोडेको, त्यहाँबाट म कहिले पसिनँ। त्यस कारण त्यस्तो दिन आएछ र भोलि भोलोदोमिरको जस्तो अवस्था आएछ भने त्यहाँ विचार गरौँला। त्यहाँ विचार गरौँला। म होइन भने पनि अरू पनि छन् नि, न भ्रष्टाचारी कर्मचारी अरू पनि छन् नि, छन्। त्यसले उनीहरूले गर्ला, म रहेन भइन भने पनि। र त्यसो गरौँला र जुन ठाउँ दिन्छ त्यो कुरा त्यसको चाहिँ ग्यारेन्टी हो मैले त्यहाँ चाहिँ सुधार गरेर देखाउँछु। हालाकि त्यहाँ केही गर्नु पर्ला। होइन, पश्चिम विभागमा 19 महिना काम गर्दा मैले 23 जनाको थाई जागिर खाइदिएको थिएँ होइन। यहाँ मैले करोडौँ पैसा असुल गर्ने, मिनेटमा मान्छेलाई यहाँबाट बङ्गलादेश, स्पेन, अमेरिका, बेलायत, जापान, खाडी, दुबई, कुवेत, कतार, साउदी अरेबिया म एकछिनमा हल्लाउँथेँ होइन। त्यस्तो क्षमता राख्नु पर्यो नि त कर्मचारीले। हामी कर्मचारीलाई जहिले जनताले घुसिया, भुसिया, छुसिया, जड्या, कप्रिया र द्रव्य पिसाच भन्छन् र हामी छौँ पनि त्यस्तै। त्यही कर्मचारी देखेपछि जनताको पारा तातेर आइहाल्छ। त्यही 6वटा नाम: घुसिया, भुसिया, छुसिया, जड्या, कप्रिया र द्रव्य पिसाच। यही 6वटा काम गर्छौँ पनि हामी, भएको पनि त्यही छ। त्यसैले यो 6वटा नाम हुन्जेली हामीले केही पनि गर्न सक्छौँ। यो 6वटा नामबाट बाहिर आउनु पर्यो र मैले गरेको जति पर्दैन मेरो आधी गर्नु पर्यो, आधी पनि कसैले गरेर देखाइदिनु पर्यो। अनि त्यस पछाडि काम हुन्छ र गफले हुँदैन। गफले चाहिँ हाम्रो केपी ओलीजीको जस्तो ताल हुन्छ, उहाँ आफ्नै गफमा डुब्नु, कुराले चिउरा भिज्दैन। अनि कुराले त्यो हुँदैन। के दुधले भिजाउनु पर्यो, होइन भने पानीले भए पनि भिजाउनु पर्यो, नभए थुकले भिजाएर भए पनि निल्नु पर्यो। तर गफले चाहिँ भिज्दैन नि त। र त्यसको उहाँहरूले दिएका पानी गफको जवाफ अब अहिले उहाँहरूले पाउनुहुन्छ नि त। अब जवाफ यो भोटमा, अर्को भोटमा, राष्ट्रिय सभाको भोट हुन्छ त 4वटा भोट हुन्छ, स्थानीय निकाय हुन्छ, प्रदेश सभा हुन्छ, प्रतिनिधि सभा हुन्छ, राष्ट्रिय। अब तपाईँहरू जस्तै एउटा सामाजिक छवि भएका भनौँ न, व्यक्तित्व कामको कर्मको हिसाबमा फरक भए पनि भ्रष्टाचार विरोधी अभियन्ता भनेर चिनिएकाहरू, युवाहरू, जोस र जाँगर भएका व्यक्तिहरू, ज्ञानेन्द्र साई जस्ता व्यक्तिहरू अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र प्रवेश गरेर प्रवक्ता बनेर भाषण छाड्दै हिँडिरहेका छन्। अब उनीहरूले पनि सिङ्गल बसेर यो एक्लै अभियन्ता बनेर हिँड्दा आफू सेफ पनि नभइने र देश पनि बदल्न नसकिने रहेछ भनेर उनीहरूले हामीले लिने गरेको अन्तर्वार्तामा भन्ने गरेका छन्। हो, ठिक, तपाईँले राम्रो कुरा गर्नु, तपाईँलाई धन्यवाद दिवसी। के भने भेस्टेड इन्ट्रेस्ट भन्छ क्या त्यसलाई अङ्ग्रेजीमा। उहाँहरूको चाहिँ के थियो भने त्यहाँ नाम चलाएर कुनै पार्टीमा स्थान बनाउनु रहेछ, उहाँ भ्रष्टाचार विरोधी नाममा भएर नाम चलाउनु हो अनि त्यही पार्टीमा जानु हो। अब त्यसमा उहाँको त्यो व्यक्तिगत स्वतन्त्रताको कुरा हो, त्यसमा हामीले औँला धेरै टीका टिप्पणी गर्न पनि मिल्दैन, औँला उठाइरहनु पनि हुँदैन। यो देशमा दक्षिणपन्थी हुने पनि अधिकार छ, उत्तरपन्थी हुने पनि अधिकार छ, काङ्ग्रेस हुने पनि अधिकार छ, कम्युनिस्ट हुने पनि छ, माओवादी हुने पनि छ, सद्भावना हुने पनि छ, जसपा हुने पनि छ, अरू मधेसवादी दल हुने पनि अधिकार छ मान्छेलाई। त्यसैले उहाँ त्यहाँ जानुभयो भनेर हामीले धेरै टिका टिप्पणी गरिरहनु हुँदैन। तर उहाँहरूको इन्ट्रेस्ट के रहेछ भने यताबाट नाम चलाएर त्यहाँ जाने भन्ने रहेछ। अब त्यो ज्ञानेन्द्र साईलाई मात्रै भन्न परेन नि त। रमेश खरेल जस्तो नाम चलेको मान्छेको पनि त एउटा राजनीतिक पार्टी खोलेर, सुशासन पार्टी खोलेर यो देशमा सुशासन ल्याउन सकिन्छ कि केजरीवाल बन्न सकिन्छ कि भनेर उहाँले पनि प्रयास गर्नुभएको छ नि त। ज्ञानेन्द्र साईहरू दक्षिणपन्थीमा पस्नु भएकाले, मैले चाहिँ दक्षिणपन्थ भनेर अहिले यहाँ गरेकाले हामीलाई अलिकति अप्ठ्यारो महसुस भएको जस्तो लाग्यो। तर त्यसो होइन, उनीहरू त्यहाँ पस्न सक्छन्, त्यो पार्टी बस्न सक्छ, त्यो पार्टीलाई निर्वाचन आयोगले मान्यतै दिएको छ, त्यो पार्टीले भोटै माग्छ, त्यो पार्टीका उप प्रधानमन्त्रीसम्म
भएका पनि छन् त्यही पार्टीबाट 2 खेप 3 खेप प्रधानमन्त्री पनि भए यी डेमोक्रेसीका सूर्यबहादुर थापालाई 3 खेप बनाए लोकेन्द्र बहादुरलाई 3 खेप बनाए कमल थापालाई लगेर उप प्रधानमन्त्री कति खेप बनाए त्यस कारणले यिनीहरू पनि कहाँ गतिला छन् र यिनीहरू पनि खालि गफ गर्ने मसिया मात्रै हुन् नि उनीहरूले पनि दक्षिणपन्थीहरूलाई दक्षिण पन्थमा राख्न सकेका छैनन् नि दक्षिणपन्थीको काँध चढेर लोकेन्द्र बहादुर मात्रै प्रजातन्त्र आएपछि 3 चोटि भयो होला सूर्यबहादुर 2 चोटि भयो होलान् उनीहरूकै विरुद्ध आन्दोलन गरेर आएका हुन् यिनीहरू पनि गफ गर्नु र काम गर्नुमा फरक छ नि त्यस कारणले उनीहरूको व्यक्तिगत टिका टिप्पणी नगरौँ केजरीवाल हुन सकिन्छ कि भनेर रमेश खरेलले सुशासन पार्टी खोलेको छ मेरो शुभकामना छ उहाँहरूको पार्टी राम्रो होस् तर अहिले केजरीवालको प्रसङ्ग धेरै अभियन्ताहरूले धेरै पार्टीका नयाँ नयाँ पार्टीका नेताहरूले दिने गरेका छन् तर एउटा व्यक्तिले भन्नु पर्यो भारतको केजरीवाल दिल्लीको केजरीवाल होइन रमेश खरेल बन्नु पर्यो देशका लागि प्रेम सञ्जेल बन्नु पर्यो एकदमै हामीले कुनै चाइना अथवा भारत अथवा श्रीलङ्का अथवा बङ्गलादेशको कुनै व्यक्तिले हामी प्रेम सञ्जेल जस्तो बनाऊ अथवा रमेश खरेल जस्तो बनाऊ भनेर भन्ने दिन किन नल्याउने भन्ने सोच किन आएन एकदमै ठिक हो अब त्यो दिन पनि आउँछ अब मेरो तपाईँ मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने म राजनीतिमा बसेर जुन कन्ट्रिब्युसन गरेर जति देन दिन सक्छु त्योभन्दा बढी चाहिँ म कुनै संयन्त्रमा बसेर दिन सक्छु किनकि त्यहाँ तपाईँको एक्सपर्टिज छ 40 वर्ष 4 महिना थाई र 1-2 वर्षमा नि अस्थायी गरेँ भने नि 42 वर्षको मेरो एक्सपर्टिजम छ 42 वर्ष मैले जे कुरा जानेको छु त्यो कुरा त म अरूलाई 42 दिन लाग्ने कुरा म 42 घण्टामा गर्छु अरूलाई 42 घण्टा लाग्ने म 42 मिनेटमा गर्छु अरूलाई 42 मिनेट लाग्ने म 42 सेकेन्डमा गर्छु अरूलाई 42 सेकेन्ड लाग्ने म 12 सेकेन्डमा गर्न सक्छु नि त त्यस कारणले आफ्नो क्षेत्रमा जुन विज्ञता छ हाम्रो देश किन बिग्रेको भने पत्रकार पनि राजनीति मानवाधिकारवादी पनि राजनीति इन्जिनियर राजनीति डाक्टर राजनीति मास्टर स्कुलका मास्टर पनि राजनीति प्राइभेट टिचर पनि निमावी टिचर पनि मावी टिचर पनि क्याम्पसमा राजनीति नै राजनीति चिया दोकान राजनीति कोही नभएको जात्रा हाँडी गाउँ कर्मचारी संयन्त्र सबै कर्मचारीमा त दलै पिछेको सङ्गठन नै छ त्यस कारणले कोही नभएको जात्रा हाँडी गाउँमा भन्थे यो त हाँडी गाउँमा पनि नभएको जात्रा बनाएकाले यस्तो भएको यसलाई चाहिँ अङ्ग्रेजीको शब्द भन्यो भने ओभर पोलिटिसाइजेसन भन्छ के यसलाई अनि अर्को एउटा कुरा भन्न बिर्सेछ यार छुटेछ दिवसजी क्रिमिनलाइजेसन अफ पोलिटिक्स एन्ड द पोलिटिसाइजेसन अफ क्राइम अपराधको राजनीतिकरण र राजनीतिले अपराधीकरण हो राजनीतिक अपराधीकरण अपराधको राजनीतिकरण र अपराधीकरणलाई चाहिँ राजनीतिकरणले चाहिँ प्रोटेक्सन गर्ने यो सिस्टम नेपालमा सुरु भएको छ यसले यो दललाई पनि मास्छ यी नेतालाई पनि मास्छ को आउँछ त्यो चाहिँ भविष्यले बताउँछ म ज्योतिषी होइन त्यसभए तत्काल तपाईँ राजनीतिक पार्टीमा जाने सोचमा हुनुहुन्छ अहिलेलाई कुनै पनि पार्टीमा जाने सोचमा छैन तर मलाई यहाँ कति ठाउँबाट अफर आएको थियो तपाईँ स्वतन्त्र धारणा राख्नुहुन्छ देश र जनताको पक्षमा भ्रष्टाचारको विरुद्धमा मानव अधिकारको पक्षमा र यो देश विकास गर्नुपर्छ भने लोकतन्त्रको पक्षमा र यो कसैका उखान टुक्के गफ कसैका चाहिँ न बालकोटे गफ न बुढानीला न ट्युसन पढाउने गफ न त्यो फोहोरको जवाफ जुवारी खेल्ने त्यो कोही गफ र कुनै पन्थी कुनै सेक्टर क्षेत्रमा लागेर कसैलाई उडाउने र कसैलाई चाहिँ बोकेर हिँड्ने अहिले हाम्रो देश बिग्रिनुको 2टा कारण छ कर्मचारीहरू राजनीतिज्ञ गरेर हिँड्छन् राजनीतिज्ञहरू कर्मचारी सेवा गरेर हिँड्छन् यो मासिने पहिलो र अन्तिम लक्षण हो तर बोलेर मात्रै देश सुधार हुन्छ त हुँदैन नि तपाईलाई अब यो टिभीमा भन्नु भएन तपाईहरु जति विज्ञ मान्छे राजनीतिक क्षेत्रलाई नजिकबाट बुझेको मान्छे कर्मचारी संयन्त्रलाई आफै 40 वर्षभन्दा लामो समय काम गरेको मान्छे छ अब तपाईहरु नउभिकिन यो देश कसरी होइन त्यही त हामी उभिने तर राजनीतिमा आउनु पर्यो तपाई ठीक छ त्यहाँ पनि त्यसले नै डिमान्ड गर्यो देशले नै भने त्यहाँ पनि आउला तर हामी के बिग्रेका भने जसले पनि राजनीति गर्ने जो पनि राजनीति गर्ने जतिखेर पनि राजनीति गर्ने जहाँ पनि राजनीति गर्ने भएर ओभर पोलिटिसाइजेसन राजनीतिज्ञ मैले एउटा अङ्ग्रेजीमा लेखेको छु कि कविता लेखेको छु जापानमा छापिएको छ त्यो चाहिँ हाफ रोड इज मड्डी एन्ड हाफ रोड इज डस्टी हाफ पिपल आर फ्रडेड एन्ड हाफ आर थ्रस्टी दिस इज हेभनली नेपाल माई नेटिभ कन्ट्री अब त्यो त लामो छ तर तल लगेर मैले त्यसको चाहिँ समराइज गर्दाखेरि एभ्री सिटिजन
एभ्री सिटिजन इज द मेम्बर अफ द पोलिटिकल पार्टी भनेर मैले त्यहाँ लेखेको छु। त्यो हालाकि त्यो छापेर आउने प्रधान सम्पादक आएर 2 घन्टा बाजेर गयो देशका विरुद्धमा यस्तो लेख्नु हुँदैन भनेर। यो नेपाल एउटा पोलिटिकल पार्टी भयो र सबै नागरिक चाहिँ हामी पोलिटिकल पार्टीका सदस्य। पल्लो घरको मान्छे काङ्ग्रेस, वल्लो घरको मान्छे माओवादी, वल्लो घरको मान्छे एमाले। त्यति मात्रै होइन, नेपाल नै एउटा राजनीतिक पार्टी, हामी सबै राजनीतिक पार्टीका कार्यकर्ता भयौँ। त्यसो त होइन नि। प्रोफेसरको काम पढाउने हो, शिक्षकको काम पढाउने हो, डाक्टरको काम उपचार गर्ने हो, इन्जिनियरको काम बनाउने हो। सबै पप्पू कन्स्ट्रक्सनले बनाएका पुल सबै भत्कियो, खरबौँ खरब रुपियाँ नष्ट भएको छ, न अख्तियार कारबाही गर्छ। पप्पू कन्स्ट्रक्सनले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएको हो, केपी ओली पप्पू कन्स्ट्रक्सनको नियुक्ति पत्रमा प्रधानमन्त्री हुनुभएको हो, डाक्टर बाबुराम भट्टराई पप्पू कन्स्ट्रक्सनको कार्यकर्ता हो। पप्पू कन्स्ट्रक्सनलाई कारबाही गर्न उहाँहरू किन सक्नुहुन्न? ल, तिनैजना प्रधानमन्त्रीले जवाफ दिनु पर्यो मलाई। प्रचण्ड पनि हुँ। ठुला व्यवसायीहरू, ठुला ठेकेदारहरू, तस्करहरू, माफियाहरूलाई पोलिटिकल पार्टीहरूले प्रोटेक्सन गरिरहेका छन्। पुल मात्रै होइन, ओभरहेड ब्रिज पनि भत्कियो, त्यसले बनाएको। त्यसलाई कारबाही गर्न नसक्नु चाहिँ शेरबहादुर देउवाको के कमजोरी छ, केपी ओलीको के छ, प्रचण्डको के छ, बाबुरामको के छ? झन् बाबुराम त इन्जिनियर हो नि, उहाँले त कस्तो बनायो भने बलियो हुन्छ, कस्तो बनाएन भने दुब्लो हुन्छ भने जान्नुहुन्छ नि। तर उहाँहरू त्यसलाई कारबाही गर्न किन सक्नुहुन्न? उहाँहरू पप्पू कन्स्ट्रक्सनले बनाइदिएका नेपालका प्रधानमन्त्री हुन्, अनि उहाँलाई कारबाही गर्न सकेको हो। अनि अख्तियारले त्यो पुल भाँचिएपछि त्यही प्रमाण भइगयो, अरू प्रमाणै चाहिँदैन। त्यही पुलको फोटो ल्याएर पप्पू कन्स्ट्रक्सनलाई पक्रेर कारबाही गर्न चाहिँ किन नसकेको? अख्तियारको चाहिँ के कमजोरी छ? 5-5 जना आयो। अब हामी कार्यक्रमको अन्त्यतर्फ पनि छौँ। लामो समय संवाद गऱ्यो तपाईँसँग, त्यो अवसर दिनुभयो होइन, त्यसको लागि हृदयदेखि म धन्यवाद पनि तपाईँलाई प्रकट गर्छु। अन्त्यमा हाम्रो एउटा सेगमेन्ट छ, कुनभन्दा कुन ठिक भने त्यो भित्र तपाईँलाई कुनै पनि ठिक नलाग्न पनि सक्छ। त्यो तपाईँको स्वतन्त्रता पनि हो, तपाईँको विचारको कुरा हो। मैले 3 जना पार्टीका शीर्ष नेताको नाम भन्छु, त्यसमध्ये मन लाग्छ भने कुनै एउटा रोज दिनु। एकदम हुन्छ। नेपाली काङ्ग्रेसका सभापति र सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। यी 3 नेतामध्ये तपाईँलाई कुन नेता मनपर्छ? कोही पनि मन पर्दैन। कुनै एउटा रोज्नु पर्यो भने? रोज्दिन। ज्यान जाला रोज्नुहुन्न? हुँदैन। के गुणले रोज्ने, के क्वालिटीले रोज्ने, के गर्नुभयो र रोज्ने? थोरै पनि यो भन्दा यो अलिकता बेटर छ भन्ने छैन। सबै प्रधानमन्त्री हुँदा म सिंहदरबारमै म कार्यरत थिएँ। उहाँहरूलाई सबैको ह्याबिट बारे तपाईँलाई थाहा छ? ह्याबिट, काम, कारबाही सब इतिहास दुनियाँलाई थाहा छ, मलाई मात्रै हो र उहाँले देशको लागि गरेको कार्यहरू सबै थाहा छ तपाईँलाई? थाहा छ मलाई। म कसैलाई रोज्दिनँ र उहाँहरूले रोज्नुपर्ने कुनै गुण उहाँमा क्वालिटी क्वान्टिटी केही पनि छैन। प्रचण्डलाई पनि रोज्नुहुन्न? प्रचण्ड त यो व्यवस्थाको बाहाको भनेर भनिन्छ। उहाँका त्यो 23,610 जना 4,008 अयोग्य र 19,602 जना योग्य लडाकु गरी 23,610 जनालाई सोध्नुहोस् न उहाँको अवस्था कस्तो छ, प्रचण्डको कस्तो छ। क्यान्टोनमेन्ट घोटालाको कुरो गर्दै हुनुहुन्छ कि हो? क्यान्टोनमेन्ट घोटालामा 2500 त मान्छे रहन्छन्, उहाँहरूले त्यसै नक्कली नाम राखेर पैसा लगाएर खानुभयो। 2500 चाहिँ कोही नक्कली नाम पनि रहन्छ, हुन त नक्कली नाम पनि कति थियो होला। अब त्यहाँभित्र पस्न पाइँदैन थियो। हामी सरकारका कर्मचारीलाई पुरानो सत्ता भन्थे, उनीहरू नयाँ सत्ता भन्थे, अनि आई विटनेस भनेको अङ्ग्रेजीमा साँच्ची चाहिँ अब केपी शर्मा ओलीको कालमा उहाँको विचार बोलीबाट प्रभावित भएको, म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार गरेको पनि देखिसन्न भन्ने कुरा। अब त्यसको ठिक विपरीत काम गरेर त्यही उहाँको आफ्नै उखानको क्रियापुत्री बनेर जानुभयो नि त, कसरी उहाँलाई समर्थन गर्नु? उहाँलाई पनि रोज्नु कसरी गर्नु? ओम्नीमा भ्रष्टाचार भएको छ, त्यो कुरा यो देशका पशुलाई पनि थाहा छ। उहाँले एउटा सामान्य अख्तियारबाट अनुसन्धान गराएर त्यो फाइललाई टुङ्ग्याउनेसम्मको धृष्टता गर्नु भएन। अब शेरबहादुर देउवा भ्रष्टाचारी त भ्रष्टाचारी हो, अर्को खेप पक्राउ परेर आउन सक्छ, तर भ्रष्टाचारको संरक्षण गर्ने मान्छे त महाभ्रष्टाचारी हो। केपी ओलीले त भ्रष्टाचारको संरक्षण गरेर जानुभएको छ। कुनै दिन त्यो फाइल अनुसन्धान गर्ने सपुत देशका हातको सपुतमा लागेर उहाँ जिम्दै रहनु भने उहाँ मजाले जेल जानुहुन्छ। त्यसपछि अब शेरबहादुर देउवा यो व्यवस्था जोगाउनको लागि संविधान धरापमा परिसक्दा, केपी ओलीले धरापमा पारिसक्दा यो व्यवस्था जोगाउनलाई म प्रधानमन्त्री बन्दिनँ भन्दा भन्दै पनि अरू दलको कारणले गर्दा यो व्यवस्था जोगाउनलाई म बाध्य भएर बनेको भन्नुहुन्छ नि। सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यो संविधान बचाउनको लागि म बाध्य भएर प्रधानमन्त्री भएको हुँ भन्नुहुन्छ। होइन, उहाँलाई रोज्नुहुन्न तपाईँ? रोज्दिनँ। उहाँलाई लोकतन्त्र बचाउन प्रधानमन्त्री भएको व्यक्तिलाई रोज्नुहुन्न? यसपटकको प्रधानमन्त्री उहाँलाई अपुताली परेर भएको। अपुताली भनेको कुनै राम्रो खानकी होइन। यसपटकको प्रधानमन्त्रीत्व उहाँलाई अपुताली परेर पाएको हो। देशले सच्चा सपुत पाएन। उहाँले 5 पटक प्रधानमन्त्री हुँदाखेरि गरेको एक-एकवटा 5वटा काम तपाईँ भनिदिनुहोस् त मलाई।
यो धरतीको पुत्र कोही पनि भएन, सपुत कोही जन्मेन। पार्टीको हित हेर्ने, आफ्ना कार्यकर्ताको हेर्ने, अझ कति पार्टीमा त भाउजू एन्ड कम्पनी चलेर टिकट बाँडेर सब बर्बाद। भाउजू एन्ड कम्पनीले पार्टी चलाउने भए किन केन्द्रीय कमिटी चाहियो, किन सभापति चाहियो, किन अध्यक्ष चाहियो, किन महासचिव चाहियो, किन उपमहासचिव चाहियो, किन उपाध्यक्ष चाहियो? भनिसकेपछि प्रधानमन्त्रीको धर्मपत्नी आरजु राणाले सबै टिकट बाँड्नु भयो। म त्यसरी भन्दिनँ, तर भाउजू एन्ड कम्पनी राजनीतिमा छ, हाबी छ प्रबल रूपमा। अनि कम्पनीमा पैसा बुझाएर टिकट पाएपछि त्यसरी टिकट बाँडेपछि जितिन्छ? चुनाव हारिएला त्यो सरकारको विषय भएन। होइन, उहाँको पार्टीलाई मात्रै भनेको होइन, सबै पार्टीमा त प्रवृत्ति छ। तपाईँलाई यहाँ मिकलाजुङ भनेको ऊ त्यो मिकलाजुङको यहाँको नाम चलेको नाम मधुमल्ला हो, त्यहाँ 3 जनालाई 25 लाख 20 लाख 15 लाख मागेर 3 जनाले नदिएपछि चौथोलाई टिकट दियो भनेर इन्टरभ्यू आएको तपाईँले हेर्नु भएन फेसबुकमा? मुला गापाको अध्यक्षमा 25 लाख 20 लाख 15 लाख भएर 15 लाख पनि नदिने भएर 3 जनाले रिजेक्ट गरेपछि चौथो कसलाई दियो गाउँपालिकाको अध्यक्षलाई भनेपछि अनि अब त्यो एउटा पार्टीमा मात्रै भाउजू एन्ड कम्पनी त होइन रहेछ, सबैमा छ। त्यसैले सबै पार्टीले भाउजू एन्ड कम्पनी बन्द गर्नु पर्यो, स्वच्छ रूपमा राजनीति हुनु पर्यो। अनि त्यस्ता मान्छेलाई टिकट बाँडेपछि भोट जितिन्छ, भोट हाल्छ मान्छेले। त्यो कारणले गर्दा शेरबहादुर देउवा पनि रोज्ने मान्छे रहेन नि त। रहेन। तर प्रचण्डजीलाई मेरो एउटै प्रश्न हो, तपाईँका 4008 अयोग्य र 19,602 जना गरी 23,610 जना लडाकुको अवस्था के छ, तपाईँको अवस्था के छ, यति मात्रै मलाई प्रश्न पारिदिनुहोस्। उनीहरूको स्थिति के छ, तपाईँको स्थिति के छ? तिनै मान्छेले लडाइँ गरेर प्रचण्डलाई प्रचण्ड बनाएको हो कि? अनि उनीहरूको अहिले कस्तो अवस्था छ? अस्ति एकजना रुकुमको महिलाको इन्टरभ्यू हेरेर थिएँ, तपाईँको अनुरोध छ त्यतिको मात्रै व्यवस्थापन गरिदिए पनि हुन्छ। त्यो महिलाको इन्टरभ्यू मैले फेसबुकमा पनि हेर्न सकेर बन्द गरेँ यार। उहाँ लडाएको हुनु सक्नु भएन, सकिनँ, मैले पुरै हेर्न सकिनँ। उहाँको घरको अवस्था, उहाँको खान नपाएको अवस्था, 8 कक्षामा पढ्दा पढ्दै बन्दुक बोकेर गएको, यो बुर्जुवा शिक्षा पढ्नु हुँदैन भनेर, अनि आफ्ना छोराछोरी चाहिँ अमेरिका राखेर पढाएछन्, अरूका छोराछोरी चाहिँ बुर्जुवा शिक्षा भनेर बन्दुक बोकाएछन्। उनको न अहिले खाना छ, न शरीर तगडा छ, न केही छ। उनको अहिले कस्तो थियो मैले पुरै फेसबुकमा त्यो इन्टरभ्यू हेर्न नसकेर होइन, मैले बन्दै गरेँ, मैले पुरा हेर्दै हेरिनँ, एकदम। अनि तिनै कार्यकर्ताले प्रचण्डलाई भोट दिन्छन्, अरूको त गोली मारो, ती मान्छेले दिन्छन्। त्यही 23,610 जना मान्छे विरोधी भएर गाउँ पर्छ भने उहाँहरूलाई मास्नलाई अर्को तत्त्व चाहिन्छ। हुन्छ, तपाईँसँग अमूल्य संवाद गर्ने अवसर मिल्यो, अमूल्य समय दिनुभयो, त्यसको लागि म प्रेम सञ्जेलजीलाई धेरै धेरै धन्यवाद। ल, तपाईँ दिवस भण्डारीजी, प्राविधिक साथीको नाम के हो? राजेश शर्मा। हजुर, राजेश शर्मा। ल, प्राविधिक साथी राजेश शर्मा र तपाईँको यो हुलाक न्युज के भन्नुहुन्छ, हुलाकसञ्चार.com लाई पनि धेरै धेरै धन्यवाद। म कस्तो दिनभरि कस्तो पसिनाले भिजेर म यसै आएको, यहाँ आउँदा पनि तपाईँलाई आएर तल भुइँमा बसेर आएको, म यत्तिकै उठेर जान्छु। ल, मेरो कुरा 3 करोड नेपाली जनता समक्ष राख्नलाई तपाईँहरूले मौका दिनुभयो। तपाईँहरूको मिडियालाई, प्राविधिक साथीलाई, दिवसजीलाई सबैलाई धन्यवाद। र राजनीतिक पार्टी 4 जना प्रधानमन्त्रीको नामै लिएँ, 4वटा पार्टीको नामै लिएँ। तपाईँहरूको चाहिँ क्रियाकलापको मैले एनालाइसिस गरेको, तपाईँहरूको म कुनै व्यक्तिगत जातिगत दुश्मनी होइन। शेरबहादुर देउवाजी, केपी ओलीजी, डाक्टर बाबुराम भट्टराईजी, प्रचण्डजी, दुःख नमान्नु होला, तपाईँहरूले गरेको कामको मूल्याङ्कन गरिदिएको। म तपाईँहरू कुनै पार्टीको सदस्य पनि होइन, कुनै पार्टीको प्रवक्ता, खलुवाट भाट पैसा खाएर प्रचार गरी हिँड्ने मान्छे पनि होइन। तपाईँहरूले गरेको राजनीतिको विश्लेषण गरिदिएको, किनभने म राजनीतिक शास्त्रको विद्यार्थी हो। व्यक्तिगत रूपमा कसैलाई नलिनु होला, कसैलाई व्यक्तिगत रूपमा लागो, पिर परो, मनमा घोचेको छ भने म क्षमा प्रार्थी छु।